नमस्कार दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। अनि तपाईहरु सम्पूर्णलाई आजको शुभ प्रभात, गुड मर्निङ। अनि आज फेरि एकपल्ट कालेबुङको इतिहासमा या भनौँ पश्चिम बङ्गालको इतिहासमा एउटा ऐतिहासिक दिन हो। किनभनेदेखिको जुन यो 17औं विधानसभा चुनाव जुन आज चुनाव गत 29 तारिकको दिन सम्पन्न भएको थियो, त्यसको मतगणना आजबाट आज सुरु भइरहेको छ, आज हुन गइरहेको छ। र यतिखेर अहिले हामी कालेबुङको एसयुमै हलमा रहेको काउन्टिङ सेन्टरको यो परिसरबाट तपाईहरुसित सोझो प्रसारणमा आइरहेका छौँ। यहाँ आज मतगणना हो र मतगणना अहिले एनाउन्स भए अनुसार निर्धारित कार्यक्रम अनुसार 8 बजीबाट सुरु हुनुपर्ने हो र जसै 8 बजिसकेछ, अहिले बिहानको 8:15 को समय हुँदैछ। केही मिनट अगाडिबाट तपाईको मतगणना पनि सुरु भइसकेको यहाँ आधिकारिक घोषणा भइसकेको छ, माइकिङ भइसकेको छ। अनि यो मतगणनामा एकातिर पोस्टल ब्यालेट जो छ है, त्यसको साथसाथमा इभिएम मसिनको पनि मतगणना सुरु भइसकेको अहिले हामीलाई जानकारी गराएको छ, या भनौँ यहाँबाट उद्घोषणा गरिएको छ। दर्शकवृन्द, पुनः स्मरण गराउन चाहन्छु, मतगणना यो कालेबुङको काउन्टिङ हलबाट सुरु भइसकेको छ। अनि यहाँ यो 8:10 को आसपासमा तपाईको मतगणना सुरु भएको हो। पोस्टल ब्यालेट साथसाथमा तपाईको इभिएम मसिनको पनि काउन्टिङ सुरु भइसकेको छ। यो चरणबद्ध रूपमा काउन्टिङ हुनेछ। यो पहिलो चरणमा इभिएम तपाईको पोस्टल ब्यालेट अनि इभिएम मसिनको काउन्टिङ, पोस्टल ब्यालेटको साथसाथमा इभिएम मसिनको पनि काउन्टिङ यहाँ सुरु भइसकेको छ। त दर्शकबिन, एउटा कुरो हिजो पनि मैले तपाईलाई यसै जग्गाबाट तपाईलाई एनाउन्स गरेको थिएँ कि गोर्खा च्यानल मार्फत यो आजको जुन दिनभरिको जुन मतगणना छ, त्यो मतगणनाको सोझो प्रसारण हामी लिएर आउँछौँ भनेर तपाईलाई हामीले भनेको थियौँ। भनेदेखिको साथसाथमा तपाईको घरमा बसेर टेलिभिजन हेर्ने दर्शक महानुभावहरूको निम्ति पनि स्काई स्क्यान एन्ड मदन केबल मार्फत तपाईहरुले अहिले घरमा बसेर पनि तपाईले यो आजको मतगणनाको सिधा प्रसारण, सोझो प्रसारण तपाईले हेर्न सक्नुहुनेछ। यदि तपाईले घरको टिभी खोल्नु भएको छैन भनेदेखिको स्काई स्क्यान एन्ड मदन केबल जसरी तपाईले लाउनु भएको छ, तपाईले 875 आफ्नो रिमोटको बटन दबाएर तपाईले टेलिभिजनमा पनि यो मतगणना कार्यक्रमको सोझो प्रसारण तपाईले हेर्न सक्नुहुनेछ। र पुनः दर्शक वृन्दमा स्मरण गराउँदै यसबाजी यो 17औं लोकसभा चुनावको निम्ति यता कालेबुङ निर्वाचन विधानसभा समष्टिबाट जम्मा 10 जनाले नामाङ्कन भरेका थिए भनेदेखिको तीमध्ये 2 जनाले त्यो विथड्र गरेको थियो। र अहिले चुनाव मैदानमा आजको तारिकसम्म तपाईको 8 जना चुनाव प्रत्याशीहरू रहेका छन्। यसमा भारतीय जनता पार्टीबाट शुभ प्रधान, गोर्खा जनमुक्ति मोर्चा 1 बाट डाक्टर आरबी भुजेल, अनि गोर्खा जनमुक्ति मोर्चा 2 बाट रुदेन सादा लेप्चा प्रमुख प्रतिद्वन्द्वीको रूपमा अघि आएका छन्। भनेदेखिको त्यस्तै प्रकारले राष्ट्रिय पार्टीहरूमा राष्ट्रिय कांग्रेस पार्टीबाट दिलीप प्रधान, अनि यता नेसनल पिपल्स पार्टीबाट यता पेन्जो गोम्पू पनि
दावेदारीको रूपमा उनीहरूले पनि आफ्नो प्रतिद्वन्दिता गरिरहेका छन् भनेदेखिको अन्य जम्मै जति पनि रिमाइनिङ जति पनि छन् है तपाईँको 3 जना जति उम्मेदवारहरू छन् उनीहरू निर्दलीय प्रार्थीको रूपमा उनीहरूले पनि आफ्नो चुनावी भाग्य अजमाइरहेका छन् र ती सम्पूर्ण उम्मेदवारहरूको 17 अप्रिलको दिन भएको थियो विधानसभाको 8औं चरण मध्ये माने 8वटा फेज मध्ये 5औं चरणको चुनाव अन्तर्गत 17 अप्रिलको दिन चुनाव भएको थियो र चुनाव भइसकेपछि उनीहरूको जनताले दिएको जनादेश आफ्नो उनीहरूको मतपेटीमा या भनौँ पहिला त मतपेटी भनिन्थ्यो तर अहिले इभिएम मसिनमा बन्द भएका छन् अनि त्यही बन्द भएको मसिनलाईबाट सुरु गरेर तपाईँको साथसाथमा इभिएम मसिन जो छ त्यसको पनि मतगणना यहाँनिर आरम्भ भइसकेको छ। यो एसयुएमआई स्कुलमा रहेको यो प्राइमेरी ब्लकमा रहेको काउन्टिङ हलमा च्यानलकी निर्देशिका श्रीमती सन्ध्या प्रधान पनि अहिले हामीसित आइपुग्नु भएको छ अनि तपाईँलाई यो सोझो कार्यक्रममा स्वागत म जनाउन चाहन्छु। नमस्कार, गोर्खा च्यानलबाट हाम्रो लाइभ टेलिकास्ट हेरिरहनु भएको आजको जुन चाहिँ विधानसभा चुनाव 5औं तपाईँले हेरिरहनु भएको छ पश्चिम बङ्गालभरि र त्यसै गरी आज विभिन्न स्टेट विभिन्न डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा पनि मतगणना आज फर्स्ट ब्यालेट बक्सको 8:10 यहाँ प्रारम्भ भएको छ र काउन्टिङ सुरु भइरहेछ। हाम्रो पछाडि देख्नुहुँदैछ एसयुएमआई स्कुलको प्राङ्गणमा यहाँ यो काउन्टिङ भइरहेको छ र यहाँ प्रशासनहरू लागि परेका छन् है। र यसपालि कालिम्पोङमा विशेष गरी रतनज्यू योपालि यो 5औं यसको चुनावमा यो जुन चाहिँ मतगणना यो आज भइरहेछ र यसमा कतिजना उम्मेदवारहरू खडा भएको थिए प्लस यो इन्डिपेन्डेन्ट र यो उम्मेदवारहरू जति छन् दर्शकलाई बताइदिनु। हजुर म त्यही कुरोमा म भन्नु माने हाम्रो दर्शक महानुभावलाई जानकारी गराउन आँटेको थिएँ कि यसपालि जम्मा 10 जनाले तपाईँको नामाङ्कन पत्र भरेका थिए है। निर्दलीय अनि राष्ट्रिय पार्टीको 2वटा राष्ट्रिय पार्टी, एउटा नेसनल काङ्ग्रेस अनि एउटा एनपीपी अनि अर्को भारतीय जनता पार्टी 3वटा राष्ट्रिय पार्टी बाहेक अन्य 5 जनाले निर्दलीय प्रार्थीको रूपमा नामाङ्कन भरेका थिए। तीमध्ये 2 जना प्रार्थीले आफ्नो नामाङ्कन पत्र फिर्ता लिएपछि अहिले चुनाव मैदानमा 8 जनाले प्रतिस्पर्धा गरेका थिए। एकचोटि तपाईँले हाम्रो दर्शकहरूलाई फेरि रिमाइन्ड गराइदिनुहोस् न, स्मरण गराउनुहोस् उनीहरूको उम्मेदवारहरूको नाम। म त्यही आउँदैछु। 10 जनाले नामाङ्कन भरेका थिए, 2 जनाले उयो गरे विथड्र गरे। एकछिन, यो पहिलो चरणको दर्शकबिन र अहिले पहिलो चरणको मतगणनाको यहाँनिर तपाईँलाई अनाउन्समेन्ट हुन आँटेको छ। तपाईँहरू गोर्खा च्यानलबाट सिधा प्रसारण घरमा बसेर अनि मदन केबल स्क्यान केबलबाट हेरिरहनु भएकोहरूले तपाईँहरूले त्यहाँबाट यसको फाइदा लिनुहोस्। जुन चाहिँ योपालिको जुन चाहिँ यो फलाफलको समयमा अन्य वर्षमा अन्य चुनावहरूमा लागि पर्थे मानिसहरू जो आफ्नो समर्थकहरूलाई लिएर, तर यसपालि भने कोरोनाको जुन चाहिँ सङ्क्रमित समयले गर्दा प्रशासनले यसलाई एकदमै स्ट्रिक्टली यसलाई नियम राखिएको हुनाले यहाँ अगावै तपाईँहरूलाई गोर्खा च्यानलबाट हामीले जानकारी दियौँ कि यहाँ केवल यहाँनिर जमघट हुनु पाउँदैन। यहाँनिर केवल जसले यो उम्मेदवारहरू विजय हासिल हुँदैनन् जति पनि सर्टिफिकेट्सहरू लिनु आउनुपर्ने छ उहाँहरू जम्मैजना मात्र नभएर केवल उम्मेदवार अनि उहाँसँग 1 जना, त्यही पनि उहाँहरूले आरटिपिसिआर अर्थात् ऱ्यापिड टेस्ट उहाँहरूले टेस्ट गरेको रिपोर्ट हुनुपर्छ अनि त्यो रिपोर्ट आएर मात्रै अनि जतिसक्दो कतिले यहाँनिर जुन चाहिँ भ्याक्सिन लगाएको छ त्यो पनि अनिवार्य छ है। त्यसको पनि त्यो जुन चाहिँ मोबाइलमा तपाईँहरूको एउटा इन्फर्मेसन आएको हुन्छ युआर भ्याक्सिनेसन्स भनेर है, भ्याक्सिनेटेड भनेर। यसमा म के जोड्न चाहन्छु भनेदेखिको जति पनि हाम्रा 8 जना उम्मेदवार अनि उनीहरूका 2 जना एसिस्टेन्ट भनौँ है, एउटा काउन्टिङ एसिस्टेन्टहरू छन्। उनीहरूको सम्पूर्णको माने आरटिपिसिआर टेस्ट कोरोनाको अस्ति नै गरिसकेको छ र उनीहरू सबै तपाईँको यो आएपछि तपाईँको नेगेटिभ आएको कारणले गर्दाखेरि नै आज उम्मेदवार अनि उनका एसिस्टेन्टहरू अहिले यहाँ काउन्टिङ हलमा त्यहाँनिर छन्। त्यहाँनिर मतगणना भइरहेको छ र आउने मात्र होइन, घरमा बस्ने या गाउँमा अब बजारमा घुमिरहेको होला कौतूहल त हुन्छ है।
घरबाट बाहिर ननिस्किनु भन्दा पनि बजारमा र कतिजना काम कुरोले आउनेहरू हुन्छ। तपाईँहरूले सेनिटाइज र ह्यान्ड वास र मास्क चाहिँ अनिवार्यै छ र यसलाई चाहिँ नभुल्नुहोस् है। किनभने हामीले सुन्छौँ कि कतिजनालाई बाटोमा मास्क किन नलाएको भनेर भन्छौँ है। तर अब कतिजना हुन्छ कि त्यो ग्यादरिङमा, विशेष गरी ग्यादरिङमा है एकदम गरम भयो भन्छ। तर हामी हेर्छौँ कि यो कोभिड कालमा डक्टर्स, नर्सहरू, यो जुन चाहिँ स्वास्थ्यकर्मी भयो, सफाइकर्मी भयो, जसले इभन पुलिसहरू छ, जो खटिएका छन्, इभन है मिडियाकाहरू छन्, जो फ्रन्टलाइनमा छन्, धेरैजनाले नै कस्तो प्रकारले उहाँहरूले जो फ्रन्टलाइनमा विशेष गरी स्वास्थ्य विभागहरूले र सफाइकर्मीहरूले दिनभरि नै उहाँहरूले यस्तो बिहानदेखि बेलुकासम्म पिपी किट लगाउँछन्, मास्क लगाउँछन्। उहाँहरूले कति अब आफूलाई गरम भन्नु पाउँदैन, दिनरात भन्नु पाउँदैन, छुट्टी भन्नु लगातार तपाईँ हाम्रो परिवारलाई बचाउनका निम्ति उहाँहरू लागि परेका छन्। तर हाम्राहरू ग्यादरिङमा पनि देख्छौँ कि मास्क लगाएका हुँदैनन् है। अब मास्क लगायो भने गरम भयो भन्ने छ। त्यो ती व्यक्तिहरू जसले हामीलाई बचाउनलाई आफ्नो परिवारलाई छोडेर उहाँहरूले खानु पिउनु भुलिएर गरम भन्नु पाउँदैन, उहाँहरूले रेस्ट भन्नु पाउँदैन। तपाईँहरूले देखिरहनु भएको छ अनलाइनतिर पनि, नेसनल टिभीहरूतिर पनि बिचराहरूले सेक्रिफाइस गरेको। त उहाँहरूको यो सेक्रिफाइसलाई हामीले कदर गर्नुपर्छ। उहाँहरूले सेक्रिफाइस उनीहरूको परिवारको लागि होइन, तपाईँ हाम्रो लागि गरेको। यसर्थ म यहाँ गोर्खा च्यानलमा अहिले जुन चाहिँ यो सिधा प्रसारण भइरहेको छ, यो इलेक्सन यो एसयुएमए परिसरबाट यो काउन्टिङको मतगणनाको आज 2 तारिक मेको दिन तपाईँहरूले कृपा गरेर आफ्नो डिस्टेन्स मेन्टेन, सेनिटाइज, ह्यान्ड वास र मास्क लगाउनु चाहिँ कदापि तपाईँले भुल नगरिदिनु होला। अनि सकेसम्म एक अर्काको घरमा पनि आउजाउ नगरिदिनु भन्ने म त्यो तपाईँलाई सल्लाह दिन्छु है। हुन त तपाईँहरू 1 वर्ष भइसक्यो यो भनिरहनु भन्दा कति भनिरहेको भन्ने पनि भएर दिक्क पनि लाग्छ होला है। र अहिले यहाँनिर जुन चाहिँ काउन्टिङ मतगणना 8:10 फर्स्ट ब्यालेट बक्सको सुरु गरेको छ। अब समय लाग्छ किनभने यो पालि भने धेरै प्रोसेसहरू छ। किनभने पहिला त भटाभट भइहाल्थ्यो, अहिले त कोरोना चेक, ड्युटीमा आउनेहरूलाई पनि टेम्परेचर चेक, यो सब एकदमै यो इलेक्सन कमिसन्सले यो एकदमै रुल्स कडा राखेको छ। कालिम्पोङमा मात्रै होइन, सारा यो जहाँ भारतमा यो आज मतगणना भइरहेको छ है, विभिन्न जग्गामा विभिन्न प्रकारले नै त्यस्तै प्रकारले यो पहिलाभन्दा अलिकति समय लाग्ने सम्भावना देखेको छ। जुन चाहिँ प्रोसेस यो चेकिङहरू, चेक इनहरू छ। र हामी तपाईँहरूलाई बिस्तारै साथ लगातार जस्तो अनाउन्समेन्ट सरकारी तौरमा हुन्छ तपाईँहरूलाई त्यो हामी तपाईँहरूलाई अझै सरल भाषामा बुझाउने प्रयत्न गर्छौँ। एउटा यो यहाँको लोकल कालेबुङको रिजल्ट आउनु यो फर्स्ट चरण, पहिलो चरणको तपाईँको रिजल्ट आउनुभन्दा माने आउँदा नआउँदा है, एउटा राष्ट्रिय टिभी च्यानलले दिएको यो फलाफल अनुसार अहिले राज्यमा भनौँ है, राज्यभरिमा तृणमूल 40वटा सिटमा अगाडि छ भनेदेखिको बिजेपी 35वटा सिटमा अगाडि रहेको यो आँकडा आएको छ। तृणमूल 40वटा सिटमा अनि बिजेपी 35वटा सिटमा अघि आएको छ। अनि त्यसबाहेक लेफ्ट प्लस भनौँ है, उनीहरूको खाता खोलिएको छैन या त उनीहरूको बढत आएको छैन, उनीहरू 0-0 छन् भनेको अन्य पनि 0 रहेको छ। र तृणमूल काङ्ग्रेस अहिलेको लेटेस्ट राज्यव्यापीमा 40वटा सिटमा तृणमूल काङ्ग्रेस अघि छ भनेदेखिको 36वटा छ। अहिले फेरि एउटा बिजेपीको बढ्यो, 36वटा सिटमा बिजेपी अघि रहेको छ। र जहाँसम्म कालेबुङको प्रश्न छ, कालेबुङको प्रश्नमा कालेबुङको यो पहिलो चरणको रुझान या भनौँ रुझान यहाँ आएको छैन। पहिलो चरणको पहिलो फेजको रिजल्ट अहिलेसम्म आएको छैन। जसै आउनेछ त्यो पनि हामी तपाईँलाई डेलिभर गर्नेछौँ। र यो छनछनमा जस्तै राष्ट्रिय च्यानलले दिएको रिपोर्ट अनुसार छनछनमा यो आँकडामा परिवर्तन भइरहेको छ। जस्तै तृणमूल एकछिन अगाडिसम्म 40वटा आसनहरूमा तृणमूलको रुझान रहेको छ भनेदेखिको अहिले फेरि बिजेपी 38वटा तपाईँको सिटमा अघि रहेको देखाएको छ। फेरि त्यही प्रकारले तृणमूल 41वटा सिटमा अघि रहेको छ भनेदेखिको 39वटा सिटमा बिजेपी अघि रहेको देखाइरहेको छ। जहाँसम्म काङ्ग्रेस, लेफ्ट अनि फुरफुरा शरीफको जुन गठबन्धनको कुनै पनि सिटमा बढोत्तरी भएको यहाँ देखाइएको छैन। त्यस्तै प्रकारले अन्यहरू पनि त्यही प्रकारकै रहेको छ। र एकदमै तपाईँको राष्ट्रिय
राष्ट्रिय होइन यो राज्य स्तरको कुरा हामी गर्न सक्छौँ। राज्य स्तरमा पश्चिम बङ्गालभरिमा तृणमूल र बिजेपी एक हिसाबले काँटेका हिन्दीमा भनिन्छ काँटेका टक्कर भनेर भनिन्छ, त्यो हिसाबले अगाडि बढिरहेछ। र अहिले मेरो हातमा आएअनुसार यी तृणमूल कङ्ग्रेस 42वटा सिटमा अघि बढिरहेको छ भनेदेखिको अघि बढेको छ भनेको बिजेपी 41वटा सिटमा अघि बढेको छ। यो प्रकारको रुझान यहाँनिर आइरहेको छ। र फेरि अहिले 42वटा तृणमूल 42 अनि बिजेपी 42वटा सिटमा तपाईँको यो आइरहेको माने बराबरकै भनौँ है 42वटा सिटमा अघि रहेको उनीहरूको रुझान रहेको यहाँनिर देखिएको छ। अर्थात् यो बराबरको दौडमा चलिरहेको छ। कहीँ न कहीँ रुझान हो, यो परिणाम होइन, यो रुझान हो। अहिलेसम्ममा राज्यव्यापीमा राज्यभरिमा 84वटा 292वटा सिटहरूमध्येमा यो 84वटा सिटको यो रुझान होइन, तपाईँको यो नतिजा हो। तपाईँको 292वटा सिट मध्ये पश्चिम बङ्गालमा 42वटामा तृणमूल अनि 43 अहिले 43वटामा बिजेपी अघि रहेको छ। अहिले फेरि 43वटा बिजेपी 43वटा तृणमूलमा यसरी अघि रहेको छ। यो राज्य स्तरीय रूपमा हो। यो ब्रेकिङ पनि यो बिचबिचमा जुन राज्यव्यापीको जुन छ त्यो ब्रेक जसै आउँछ त्यो पनि हामी तपाईँहरू समक्षमा प्रस्तुत गर्दै जानेछौँ। र अहिलेलाई भनेदेखिको कालेबुङको कुरा गर्नु पर्दाखेरि कालेबुङमा जति पनि हाम्रा उम्मेदवारहरू छन्, यो 8जना उम्मेदवारहरूमध्येमा तपाईँको यहाँनिर प्रतिद्वन्दिता भइरहेको छ भनेदेखिको प्रमुख रूपले भारतीय जनता पार्टीका शुभ प्रधान, गोर्खा जनमुक्ति मोर्चा 1 का डाक्टर आरबी भुजेल अनि गोर्खा जनमुक्ति मोर्चा 2 का रुदेन सादा लेप्चा माझमा नै प्रमुख रूपले प्रतिद्वन्दिता भइरहेको छ। अनि हामीले यी 3 हामीले मात्र होइन, यो सम्पूर्ण कालेबुङका मतदाताहरूको पनि प्रमुख नजर यी 3जना उम्मेदवारहरूमाथि अहिले रहेको छ। र यी 3जना उम्मेदवारहरूको एउटा तपाईँको हामीले एउटा तुलनात्मक अध्ययन गर्नु पर्दाखेरि शुभ प्रधान भारतीय जनता पार्टीका शुभ प्रधान एसयुएमआई स्कुलका उनी अहिले भाइस प्रिन्सिपलको पदमा उनी तपाईँको कार्यरत छन् भनेदेखिको उनी कालेबुङ नगरपालिकाका पूर्व चेयरम्यान पनि हुन्। त्यस्तै प्रकारले प्रखर वक्ता अनि राम्रो ओरिएटर अनि राम्रो कार्यक्रम निष्पादक पनि उनी हुन् भनेदेखिको गोर्खा जनमुक्ति मोर्चा 1 का उम्मेदवार डाक्टर आरबी भुजेल उनी कालेबुङका क्लुनी वुमेन्स कलेजका उनी पूर्व प्राचार्य हुन् भनेदेखिको वर्तमानमा तपाईँको रिम्बिक तपाईँको डिग्री कलेजका उनी यो माने प्राचार्य हुन्। र उनलाई एकजना बुद्धिजीवी कालेबुङका बुद्धिजीवीहरूमध्येका एकजना प्रमुख व्यक्तित्वको रूपमा उनलाई जानिन्छ भनेदेखिको रुदेन सादा लेप्चा रेली निवासी रुदेन सादा लेप्चा एक सफल व्यवसायी नेपाली चलचित्र निर्माताको रूपमा पनि आफूलाई उभ्याइसक्नु भएको छ भनेदेखिको उनी सफल एक व्यवसायी साथसाथमा उनी सफल एउटा ठेकेदार पनि उनी हुनुहुन्छ। र उनका कर्महरू र कार्यशैलीद्वारा धेरै युवाहरू मोटिभेटेड पनि भएको छ है। कहीँ न कहीँ अनुप्रेरित भएर आफ्ना क्षेत्रमा धेरै युवाहरू आफ्नो क्षेत्रमा कर्मशील भएर लगनशील भएर अघि बढेका छन्। र अन्य प्रार्थीहरूको प्रसङ्गमा भन्नुपर्दाखेरि इन्डियन नेसनल कङ्ग्रेस है, अखिल भारतीय राष्ट्रिय कङ्ग्रेस पार्टीका धेरै लामो समयदेखिको सङ्घर्ष गर्दै आइरहेका दिलीप प्रधान पनि उनी प्रार्थीको रूपमा एउटा राष्ट्रिय पार्टीको प्रार्थीको रूपमा चुनाव मैदानमा उनी आफ्नो भाग्य अजमाइरहेका छन् भनेदेखिको भर्खरैका नौजवान युवक कालेबुङ डम्बरचोक निवासी पेन्जो गम्पु जो नेसनल पिपल्स पार्टीको
ब्यानरमा या भनौँ झन्डामा उनले पनि यसबाजी आफ्नो तपाईँको राजनैतिक तपाईँको भाग्य अजमाइरहेका छन्। त्यस्तै प्रकारले अन्य उज्जवल राई, भूपेन्द्र लेप्चा, तपाईँको सोङदेन लेप्चा आदि उनीहरू पनि छन् जसले आफ्नो निर्दलीय प्रार्थीको रूपमा भाग्यमा आफ्नो किस्मत भनौँ है अजमाइरहेका छन्। र यो कालेबुङको पहिलो चरणको यो रुझान यहाँ आएको छैन र त्यतिन्जेल यो तपाईँको राज्यव्यापीको यो जुन यो आइरहेको छ है तपाईँको रुझान यहाँ आइरहेको छ। यो रुझान अनुसार अहिलेसम्ममा 92वटा सिटको उयो भएको छ, तपाईँको 92वटा सिटको फलाफल भएको छ भनौँ न है, रुझान आएको छ। त्यसमा 48वटामा टिएमसी अनि 44वटामा बिजेपी अघि रहेको यो आँकडा अहिले राष्ट्रिय च्यानलहरूले देखाइरहेको छ। र अहिले पहिलो चरणको मतगणनाको हामी फलाफल पर्खिरहेका छौँ र दर्शकवृन्दहरूलाई पनि हामी जस्तो यहाँ अनाउन्समेन्ट सरकारी तौरमा गरिन्छ हामी तपाईँहरूलाई गोर्खा च्यानलबाट सिधा प्रसारण गरिरहेका छौँ। तपाईँहरूले घरबाटै यसको के कस्तो कुन पार्टीको सङ्ख्या आइरहेछ तपाईँहरूले हेर्न सक्नुहुनेछ। कि यसबाजी कालेबुङमा जम्मा 301 माने 301 तपाईँको पुलिङ बुथहरू थिए भनेदेखिको मतदाताहरूको सङ्ख्या 2,09,000 जति थिए र त्यसमा 72.47% अर्थात् 72.47% मतदाताहरूले मतदान गरेका थिए। अनि त्यो 72.47% को हिसाबले हेर्नु पर्दाखेरि लगभग 1,52,000 मतदाताहरूले यसबाजी कालेबुङमा मतदान गरेका छन्। अनि ती मतदान जम्मा 8 जना उम्मेदवारहरूमा माने विभाजित रहेका छन्। अनि यो विभाजित मतदान जुन छ त्यो कसको भागमा सर्वाधिक पर्न गयो उनै आज विजय हुनेछन्, कालेबुङबाट निर्वाचित हुनेछन्। तर जहाँसम्म राज्य स्तरमा भन्नुपर्दाखेरि कहीँ न कहीँ टिएमसी पार्टी अहिले अलिकति अघि रहेको छ। Sada Lepcha, independent, has got 4682. Songden Lepcha, independent candidate, has got 105 votes, 105. Nota has got 135, 135. त दर्शकबिन पहिलो चरणको रुझान यहाँ आएको छ है। पहिलो चरणको रुझानमा सबैभन्दा बढी रुदेन सादा लेप्चाले लिड गरेका छन्। उनले जम्मा 4,682 मत ल्याएर पहिलो चरणमा उनले सर्वाधिक मत प्राप्त गरेका छन् भनेदेखिको दोस्रोमा गोर्खा जनमुक्ति मोर्चा 1 का उम्मेदवार डाक्टर आरबी भुजेलले 3,282 मत प्राप्त गरेका छन् भनेदेखिको तेस्रो नम्बरमा भारतीय जनता पार्टीका उम्मेदवार शुभ प्रधानले 2,520 मत प्राप्त गरेका छन्। सोही प्रकारले चौथो नम्बरमा भनौँ है सोङदेन लेप्चाले 105 मत प्राप्त गरेका छन् भनेदेखिको पाँचौँ स्थानमा भनौँ पेन्जो गम्पु भुटियाले 103 मत प्राप्त गरेका छन्। अनि कङ्ग्रेसका दिलीप प्रधानले 98 मत प्राप्त गरेका छन्। अनि त्यस्तै प्रकारले निर्दलीय प्रार्थी उज्जवल राईले 106 मत प्राप्त गरेका छन्। अनि नोटामा भनेदेखिको 135 मत खसेको छ नोटामा भनेदेखिको। यो पहिलो राउन्डको हो। पहिलो राउन्डमा गोर्खा जनमुक्ति मोर्चा 2 का
उम्मेदवार रुदेन सादा लेप्चाले बढत हासिल गरेका छन्। लगभग निकटतम प्रतिद्वन्दी डाक्टर आरबी भुजेल भन्दाखेरि लगभग 1400 जति बढी मत लिएर उनले आफ्नो बढत बनाएका छन् पहिलो राउन्डमा। म पुनः दोहोऱ्याउन चाहन्छु दर्शकवृन्द, पहिलो चरणको रुझान यहाँ अहिले मेरोमा आइपुगेको छ। माने अहिले भर्खर मात्र उद्घोषणा भयो है। त्यसमा म सरर पढेर म तपाईँलाई सुनाउन चाहन्छु। दिलीप प्रधान काङ्ग्रेसका 98 मत उनले पाएका छन् भनेदेखिको पेन्जो गम्पु भुटिया एनपीपी पार्टीका उम्मेदवार पेन्जो गम्पुले 103 मत प्राप्त गरेका छन्। सोही प्रकारले भारतीय जनता पार्टीका उम्मेदवार शुभ प्रधानले 2520 भनेदेखिको अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा 1 का उम्मेदवार डाक्टर आरबी भुजेलले 3282 मत प्राप्त गरेका छन्। सोही प्रकारले निर्दलीय प्रार्थी अथवा एबिजिएलका प्रार्थी उज्जवल राईले 106 मत प्राप्त गरेका छन्। अनि त्यस्तै प्रकारले इन्डिपेन्डेन्ट भूपेन्द्र लेप्चाले 112 मत प्राप्त गरेका छन् भनेदेखिको रुदेन सादा लेप्चाले उनी इन्डिपेन्डेन्ट प्रार्थी पहिलो राउन्डमा 4682 मत उनले प्राप्त गरेका छन्। सोही प्रकारले सोङदेन लेप्चाले इन्डिपेन्डेन्ट प्रार्थी उनले 105 मत प्राप्त गरेका छन् भनेदेखिको नोटामा 135 मत खसेका छन्। एवं रूपले हेर्दाखेरि सोङदेन लेप्चा, भूपेन्द्र लेप्चा, उज्जवल राई, पेन्जो गम्पु भुटिया अनि दिलीप प्रधान, यी तपाईँको 1 2 3 4 यी 5 जना प्रार्थीहरू जो छन् उनीहरूभन्दा अधिक मत नोटामा खसेको छ। तपाईँले भर्खरै फर्स्ट ब्यालेट बक्सको पछि यहाँ तपाईँले प्रथम यो जुन चाहिँ मतगणनाको सङ्ख्याहरू विभिन्न पार्टीहरू जो उम्मेदवारहरू खडा भएको थिए उनीहरूको सङ्ख्या तपाईँलाई अगावै तपाईँलाई जानकारी दिइसकेका छौँ भने प्रथममा रुदेन सादा लेप्चा इन्डिपेन्डेन्ट 4682 अनि सेकेन्डमा छ आरबी भुजेल जिजिएम 1 बाट 3282 अनि थर्डमा छ शुभ प्रधान बिजेपीबाट 2520 अनि फोर्थमा छ तपाईँको नोटा 135 अनि फिफ्थमा छ 106 उज्जवल राई एबिजिएल 6 मा अनि सेभेन्थमा छ सोङदेन लेप्चा इन्डिपेन्डेन्ट 105 अनि 8 मा छ पेन्जो गम्पु भुटिया 103 अनि दिलीप प्रधान छ 9 मा 98 है। र यो तपाईहरुको डिफरेन्स पार्टीज उम्मेदवारहरूको विभिन्न सङ्ख्याहरू बतायौँ र विशेष गरी यो फर्स्ट राउन्डमा 4682 रुदेन सादा लेप्चा इन्डिपेन्डेन्टबाट छ भने डाक्टर आरबी भुजेल जिजिएम 1 बाट उहाँ 3282 त्यसमा क्यालकुलेसन चाहिँ उहाँहरूको दुईजनामा गर्दा माइनस गर्दाखेरि रुदेन सादा लेप्चा जो विनय खेमा अर्थात् जिजिएम 2 बाट भनौँ उहाँले आरबी भुजेल जिजिएम 1 लाई टोटल 1400 ले विजय प्राप्त गरेको छ। र अन्य हामी तपाईलाई सेकेन्ड राउन्ड थर्ड राउन्ड यसरी लगातार तपाईलाई विस्तार साथ बताउनेछौँ। कतिवटा टेक्निकल प्रब्लम नेटको प्रब्लम भइरहेछ, कतिले केबलमा टिभीमा अलिक डिस्टर्ब आइरहेछ भनेको छ है। र यहाँ तपाईले पेजमा फेसबुकमा हेर्नुहुँदैछ, तपाईले पनि कतिवटामा के डिफिकल्टी साउन्ड आएन या के भएन भने क्षमा प्राप्ति छु। After second round of EVM counting, the results are as follows. Please note the results will be cumulative in nature. दोस्रो चरणको रिजल्ट दिलीप प्रधान of Indian National Congress has got 187 votes, 187. दिलीप प्रधान Penjo Gompu Bhutia of National People's Party has got 327 votes, 327. Mr. Subha Pradhan of Bharatiya Janata Party has got 5,644 votes, 5644.
Ujjwal Rai, independent candidate, has got 199 votes, 199. Dr. R.B. Bhujel, independent candidate, has got 5,311 votes, 5311. Mr. Bhupendra Lepcha, independent candidate, has got 206 votes, 206. Mr. Ruden Sada Lepcha, independent candidate, has got 8,123 votes, 8123. Mr. Songnen Lepcha, independent candidate, has got 197 votes, 197. And none of the above, but nota is 249, 249. Thank you. त दोस्रो चरणमा पनि गोर्खा जनमुक्ति मोर्चा 1 का उम्मेदवार रुदेन सादा लेप्चाले बाजी मारेका छन्। दोस्रो चरणमा पनि रुदेन सादा लेप्चाले बाजी मारेका छन्। उनले 8,123 भोट प्राप्त गरेका छन्। रुदेन सादा लेप्चाले जम्मा तपाईको 8,123 भोट रुदेन सादा लेप्चाले प्राप्त दोस्रो चरणमा पनि दोस्रो राउन्डमा पनि मत प्राप्त गरेका छन्। सर्वाधिक मत प्राप्त गरेका छन् भनेदेखिको दोस्रो उनको सेकेन्डमा भारतीय जनता पार्टीका उम्मेदवार सुब्बा प्रधानले 5,644 मत प्राप्त गरेका छन्। सोही प्रकारले तेस्रो नम्बरमा गोर्खा जनमुक्ति मोर्चा 1 का उम्मेदवार डाक्टर आरबी भुजेलले 5,311 मत प्राप्त गरेका छन्। र सोही प्रकारले अन्य उम्मेदवारहरूमा कांग्रेसका दिलीप प्रधानले 187 मत प्राप्त गरेका छन् भनेदेखिको एनपीपी का पेन्जो गोम्पो भुटियाले 327 मत प्राप्त गरेका छन्। सोही क्रमले उज्जवल राई एबीजीएल का उम्मेदवारले 199 मत प्राप्त गरेका छन् भनेदेखिको भूपेन्द्र लेप्चा इन्डिपेन्डेन्टले 206 मत प्राप्त गरेका छन्। अनि सोङदेन लेप्चा जो अर्का इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्छ उनले 197 मत प्राप्त गरेका छन्। र यथाक्रमले नोटामा भनेदेखिको 249 मत खसेको छ। र यस हिसाबले दोस्रो चरणमा पनि रुदेन सादा लेप्चाले नै तपाईको बढत हासिल गरेका छन् तपाईको गोर्खा जनमुक्ति मोर्चा 1 को उम्मेदवारको रूपमा। र यो तुलनात्मक जुन अध्ययन छ म अब तपाईहरुको समक्षमा राख्न गइरहेको छु। म दोस्रो चरणमा आइपुग्दाखेरि जो प्रमुख 3 जना प्रतिद्वन्दीहरू छन् उनीहरू मध्येमा सर्वाधिक रुदेन सादा लेप्चाले जम्मा 12,805 मत प्राप्त गरेका छन्। म आई रिपिट 12,805 भोट रुदेन सादा लेप्चाले पाएका छन्। 12,805 भोट रुदेन सादा लेप्चाले पाएका छन् भनेदेखिको सेकेन्डमा है डाक्टर आरबी भुजेल गोर्खा जनमुक्ति मोर्चा 1 का उम्मेदवार डाक्टर आरबी भुजेलले 8,593 मत प्राप्त गरेका छन्। सोही क्रमले भारतीय जनता पार्टीका शुभ प्रधान तेस्रो नम्बरमा छन् र उनले 8,164 मत आई रिपिट 8,164 मत प्राप्त गरेका छन् शुभ प्रधानले। यथाक्रमले हेर्दाखेरि तपाईको अहिले शुभ प्रधान अनि डाक्टर आरबी भुजेल भन्दाखेरि तपाईको रुदेन सादा लेप्चा लगभग 5,000 जति लगभग 5,000 भोटले अघि रहेका छन् यो दोस्रो चरणसम्म आइपुग्दाखेरि। अब यसको एक्ज्याक्ट अङ्क पनि म तपाईहरु समक्षमा राख्नेछु। केही छन् यो राष्ट्रिय परिप्रेक्ष्यको पनि म तपाईहरु समक्षमा यो रिजल्ट अहिले माने रिजल्ट त म अहिले भन्नु मिल्दैन। रुझान जो छ त्यो रुझान राष्ट्रिय परिप्रेक्ष्यको रुझान पनि तपाईहरुको समक्षमा म राख्न चाहन्छु। जो अहिले बिहान 8 बजेदेखिको मतगणना भएको हो भन्नेको 8:10 देखि हामी एउटा मोटामोटी हिसाब राखौँ। अहिले 10 बजेर 10-15 को समय भएको छ र अहिलेसम्म आइपुग्दाखेरि यता कालेबुङमा रुदेन सादा लेप्चा गोर्खा जनमुक्ति मोर्चा 2 का उम्मेदवारले लिड गरिरहेका छन्। जनमुक्ति मोर्चा 2 का उम्मेदवारले लिड गरिरहेका छन् भनेको दार्जिलिङमा पनि गोर्खा जनमुक्ति मोर्चाका उम्मेदवार
गोर्खा जनमुक्ति मोर्चा 2 का उम्मेदवार केशवराज पोखरेलले नै लिड गरिरहेका छन्। भनेदेखिको अर्कोतिर खरसाङमा भनेदेखिको भारतीय जनता पार्टीका उम्मेदवार बिपी बजगाईले लिड गरिरहेका छन् र अहिले यो दोस्रो चरणसम्ममा दार्जिलिङको पनि मेरोमा ब्रेकअप आएको छ। दार्जिलिङमा दोस्रो चरणसम्म आइपुग्दाखेरि भारतीय जनता पार्टीका उम्मेदवार निरज जिम्बाले 5587 मत प्राप्त गरेका छन् भनेदेखिको जिजिएम 2 का उम्मेदवार केशवराज पोखरेलले 8417 मत प्राप्त गरेका छन्। त्यस्तै प्रकारले जिजिएम 1 का पिटी ओलाले 2826 मत प्राप्त गरेका छन्। यस हिसाबले हेर्दाखेरि केशवराज पोखरेल गोर्खा जनमुक्ति मोर्चा 2 का उम्मेदवारले 8417 मत पाएर सबैभन्दा बढत हासिल गरेका छन् र सेकेन्डमा निरज जिम्बा छन्, उनले 5587 मत प्राप्त गरेका छन् र यदि झन्डै 2900ले निरज जिम्बालाई केशवराज पोखरेलले लिड गरेका छन् दार्जिलिङमा दोस्रो चरणसम्म। त्यस्तै प्रकारले खरसाङमा भनेदेखिको भारतीय जनता पार्टीको उम्मेदवार बिपी बजगाईले लिड गरिरहेका छन्। उनले दोस्रो चरणसम्म आइपुग्दाखेरि 7894 मत प्राप्त गरेका छन्। आई रिपिट 7494 मत बिपी बजगाईले प्राप्त गरेका छन् भनेदेखिको उता गोर्खा जनमुक्ति मोर्चा 1 का उम्मेदवार नर्बुजी लामाले 2685 मत प्राप्त गरेका छन्। यो सेकेन्ड राउन्डको कुरा हो र सोही प्रकारले गोर्खा जनमुक्ति मोर्चा 2 का उम्मेदवार श्रीमती छिरिङ दाहालले 4224 मत प्राप्त गरेकी छिन्। अर्थात् खरसाङमा लिड गरेका छन् बिजेपी उम्मेदवार बिपी बजगाईले 7894 मत लिएर भनेदेखिको उनको निकटतम प्रतिद्वन्द्वीको रूपमा दोस्रो चरणसम्ममा गोर्खा जनमुक्ति मोर्चा 2 की उम्मेदवार श्रीमती छिरिङ दाहाल रहेकी छिन्, जसले 4224 मत प्राप्त गरेकी छिन्। अनि तेस्रो नम्बरमा गोजमोमो 1 का उम्मेदवार नर्बुजी लामाले 2685 मत प्राप्त गरेर उनी तेस्रो स्थानमा आएका छन्। यो दोस्रो चरणसम्मको यो आँकडा। चौथो चरणको पनि रिजल्ट आइसकेको छ। अहिले भर्खर एकछिन अघि आएको थियो, यो प्राविधिक कारणले गर्दा डिस्टर्ब भएको थियो र पुनः तपाईँलाई स्वागत जनाउँदै यो चौथो चरणको रिजल्ट लिएर तपाईँको समक्षमा आएको छु। अनि चौथो चरणको रिजल्ट आइपुग्दाखेरि दिलीप प्रधान काङ्ग्रेसका प्रार्थीले मोठ चौथो चरणसम्म 405 भोट पाएका छन् भनेदेखिको पेन्जो गम्पु भोटिया एनपीपीका उम्मेदवारले 554 मत प्राप्त गरेका छन्। त्यस्तै प्रकारले भारतीय जनता पार्टीका उम्मेदवार शुभ प्रधानले 12842 भोट प्राप्त गरेका छन्। सोही क्रमले गोर्खा जनमुक्ति मोर्चा 1 का उम्मेदवार डाक्टर आरबी भुजेलले 9067 भोट प्राप्त गरेका छन् र उज्जवल राय जो एबिजिएलका क्यान्डिडेट हुनुहुन्छ उनले 379 मत प्राप्त गरेका छन्। अनि भूपेन्द्र लेप्चा इन्डिपेन्डेन्ट क्यान्डिडेटले 404 मत प्राप्त गरेका छन् र सोही प्रकारले रुदेन सादा लेप्चा इन्डिपेन्डेन्ट अर्थात् गोर्खा जनमुक्ति मोर्चा 2 का क्यान्डिडेटले 15886 मत प्राप्त गरेका छन् र सोङदेन लेप्चा इन्डिपेन्डेन्ट क्यान्डिडेटले 453 मत प्राप्त गरेका छन् भनेदेखिको नोटामा 522 मत खसेको छ र यस चौथो चरणमा आइपुग्दाखेरि पनि रुदेन सादा लेप्चाको नै बढत रहेको छ। उनले नै बढत हासिल गरेका छन् र उनले आफ्ना निकटतम प्रतिद्वन्दी भारतीय जनता पार्टीका उम्मेदवार शुभ प्रधानलाई 12842 अथवा शुभ प्रधानको 12842 मत छन् भनेदेखिको यसको तुलनामा जम्मा 3044 मतले अघि माने बढत हासिल गरेका छन्। अर्थात् शुभ प्रधान भन्दाखेरि रुदेन सादा लेप्चा 3044 मत अघि रहेका छन्। केही टेक्निकल प्रब्लम र नेटको प्रब्लमले गर्दा हामीले तपाईँलाई सरासर देख्नमा हामी अलिकति वञ्चित भइरहेको छौँ है, क्षमा गर्नुहोला। र हामी तपाईँलाई फेरि यो तपाईँले हेर्नको लागि तपाईँलाई हामी यो
तपाईँलाई यो ग्याप मेसेज पाउनु हुँदैछ भने हामी क्षमा प्राप्ति छौँ, तर हामी तपाईँलाई फेरि हामी त्यसलाई रिपिट गरेर नै हामी तपाईँहरूको समक्ष पुर्याउने प्रयास गरिरहेका छौँ। र 4th राउन्डसम्म जुन चाहिँ मतगणनाको अघि भनियो है, त्यति बेला नै ठिकै अलिकति टेक्निकल प्रब्लम भयो र पनि तपाईँलाई एकपल्ट भनेपछि म दोस्रोपल्ट एकखेप जसले सुन्नु भएको छैन तपाईँहरूलाई म यो रिपिट गर्नेछु। र 4th राउन्डमा अहिले मतगणनामा रुदेन सादा लेप्चा 15,886 अनि दोस्रोमा शुभ प्रधान बिजेपीबाट 12,842 अनि तेस्रो स्थानमा आरबी भुजेल डाक्टर आरबी भुजेल जिजेएम1बाट 9,067 अनि अन्यको तपाईँलाई अघि भनिहाल्यो है। र त्यसै गरेर यसमा तपाईँहरूको यो चौथोमा 554 पेन्जोगम्पो भुटिया अनि त्यसै गरेर पाँचौँमा आएको छ नोटा 522 त्यहाँदेखि त्यसै गरेर 6मा आएको छ साङदेन लेप्चा इन्डिपेन्डेन्ट 453 अनि 7औँमा आएको छ दिलीप प्रधान कङ्ग्रेसबाट अनि 8बाट आएको छ भूपेन्द्र लेप्चा त्यसै गरी त्यस पश्चात अन्तमा यो आएको छ उज्जवल राई एबिजिएलबाट 379 यो 9 नम्बरमा। र भन्नुपर्दा तपाईँले बुझिहाल्नु भयो सबभन्दा पहिला 15,886 पहिलो चरण पहिलो नम्बरमा आएको छ भने यो 4th राउन्डमा शुभ प्रधान 12,842 र यो दुईटामा जुन चाहिँ प्रतिद्वन्द्व भएको छ यसमा रुदेन सादा लेप्चा ज्यूले 15,886 मा जम्मा 12,842 शुभ प्रधानलाई यसमा क्यालकुलेसन्स गर्दा 3,044 भोटले रुदेन सादा लेप्चाले विजय हासिल यो चौथो राउन्डमा पनि गरेको छ। हामी तपाईँहरूलाई अब फेरि यहाँ प्रशासनले इलेक्सन कमिसनले जुन उहाँको सिस्टम अनुसार यो थरोली चेक गरेर यो समय लगाएर उहाँहरूले एकदम रिस्क काम हो गरेर तपाईँहरूलाई फेरि 5th राउन्डको तयारीमा छ। हामी तपाईँहरूलाई फेरि पूर्ण जानकारी गोर्खा च्यानलबाट देखाउनेछौँ र त्यतिन्जेल धैर्य धारण गर्नुहोला। तपाईँहरूलाई विशेष जानकारी है हामीले घरिघरि बिन्ती गरिरहेछौँ कि हामी लाइभ टेलिकास्ट गरिरहेछौँ र यो फोन नम्बरमा तपाईँहरूकोमा जसकोमा यो 8348003558 नम्बर छ यो नम्बर कृपा गरेर कल नगरिदिनु होला। हाम्रो घरिघरि यो टेलिकास्ट ब्रोडकास्ट हाम्रो क्यान्सल हुँदैछ, घरिघरि अफिस जाँदै आउँदै हामीलाई एकदम गाह्रो भइरहेछ अनि मानिसहरूले जो भ्युवर्सहरू छ कन्टिन्युसली हेरिरहेछ उहाँहरूलाई हामीले मेन पोइन्टहरू आउँदाखेरि बताउनु सकेको छैन। कृपया म नम्र निवेदन गोर्खा च्यानलबाट तपाईँहरूको समक्ष राख्दछु। जसले गोर्खा च्यानल लाइभ हेरिरहनु भएको छ मतगणनाको यो सिधा प्रसारण तपाईँले कृपया गरेर कमसेकम यो आज मतगणनाको अन्तिम चरणसम्म नपुगुन्जेल फाइनल नहुन्जेलसम्म तपाईँले यस नम्बरमा कन्ट्याक्ट नगरिदिनु होला। धन्यवाद र प्रतीक्षा साच्नुहोस्। तपाईँको कालेबुङको आँकडा हो। अब दार्जिलिङ र खरसाङको मेरोमा आँकडा आएको छ। सर्वप्रथम दार्जिलिङको अघि मैले तपाईँलाई जुन आँकडा दिएँ त्यो सेकेन्ड राउन्डसम्मको दिएको थिएँ। दार्जिलिङको आँकडा दिएको थिएँ। दार्जिलिङको 3rd राउन्ड अर्थात् तेस्रो राउन्डको आँकडा यो छ कि बिजेपी पार्टीको जुन छ त्यो 11,514 मत है बिजेपी प्रार्थी त्यहाँका निरज जिम्बाको पक्षमा खसेको छ भनेदेखिको गोजमोमो 1 विमल गुरुङ खेमाका उम्मेदवार पिटी ओलाको पक्षमा 5,584 मत खसेका छन्। अनि त्यही गोर्खा जनमुक्ति मोर्चा 2 का उम्मेदवार केशव राज पोखरेलको पक्षमा 12,704 मत त्यहाँ खसेको छ। अर्थात् अहिले पनि तेस्रो दार्जिलिङमा तेस्रो राउन्डसम्म पनि गोर्खा जनमुक्ति मोर्चा 2 अर्थात् 2 नै अघि रहेको छ विनय तामाङ अनि थापा खेमाको। खरसाङमा 6औं चरणको मतगणना पनि भइसकेको छ र त्यसको रिजल्ट पनि आइसकेको छ र खरसाङमा अघि मैले भनेदेखि नै सुरुदेखि नै भारतीय जनता पार्टीका उम्मेदवार बीपी बजगाईले त्यहाँनिर लिड गरिरहेका छन् र सोही लिड गर्ने क्रममा
बिपी बजगाईले छैटौँ चरणमा आइपुग्दाखेरि 19,299 मत प्राप्त गरेर सर्वाधिक मत प्राप्त गरेका छन् छैटौँ चरणसम्म राउन्डसम्म खरसाङमा भनेदेखिको उनका निकटतम प्रतिद्वन्दी गोजोमोमो 2 का उम्मेदवार श्रीमती छिरिङ दाहालले 14,005 भोट पाएर उनी दोस्रो स्थानमा आएकी छिन् चौथो राउन्डसम्म छैटौँ माने राउन्डसम्म 6 राउन्डसम्म भनेदेखिको गोजोमोमो 1 का उम्मेदवार विमल गुरुङ खेमाका उम्मेदवार नर्बुजी लामा उनी अहिले पनि 8,022 मत पाएर उनी तेस्रो नम्बरमा छन् छैटौँ चरणसम्म भन्नुको मतलब हो खरसाङमा भनेदेखिको बिजेपीले सुरुदेखि नै लिड गरेर गइरहेको छ अनि दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चा 2 का उम्मेदवार केशव राज पोखरेलले सुरुदेखि नै लिड गरेर गइरहेका छन् भनेदेखिको यता कालेबुङको कुरा गर्ने हो भनेदेखिको चौथो चरणसम्म आइपुग्दाखेरि गोर्खा जनमुक्ति मोर्चा 2 कै उम्मेदवार रुदेन सादा लेप्चाले लिड गरेर आइरहेका छन्। अब यहाँको पाँचौँ चरण कालेबुङको दिलीप प्रधान of Indian National Congress with 547 votes, 547. Penjo Gompu Bhotia, National People's Party has 714 votes, 714. Subha Pradhan of Bharatiya Janata Party has 16,609. I beg your pardon, 16,967. 16967. Ujjwal Rai independent candidate has 476 votes, 476. Dr. R.B. Bhuzel independent candidate has 10,427 votes, 10427. Bhupendra Lepcha independent candidate has 467 votes, 467. Ruden Sada Lepcha independent candidate has 19,463 votes, 19463. Songden Lepcha independent candidate has 627 votes, 627. And Nota has 669 votes, 669. Thank you. त दर्शकबिन तपाईँले सुन्नुभयो कि कालेबुङमा यो पाँचौँ चरणको मतदान माने मतगणना आइसक्दाखेरि पनि गोर्खा जनमुक्ति मोर्चा 2 का उम्मेदवार रुदेन सादा लेप्चा नै अहिले पनि अघि छन् र उनको प्राप्त मत हो टोटल मत हो 19,467 19467 19,467 मत रुदेन सादा लेप्चाले प्राप्त गरेका छन् भनेदेखिको उनका निकटतम प्रतिद्वन्दी भारतीय जनता पार्टीका उम्मेदवार शुभ प्रधानले 16,967 16967 अर्थात् 16,967 मत उनले प्राप्त गरेका छन् अर्थात् रुदेन सादा लेप्चा र तपाईको शुभ प्रधानको मतको अन्तर हामीले यदि हेर्नु हो भनेदेखिको 2,496 को अन्तर रहेको छ 2,496 रुदेन सादा लेप्चाको बेसी रहेको छ भनेदेखिको त्यति नै कम्ती शुभ प्रधानको रहेको छ अर्थात् एक हिसाबले 2,496 मतको अन्तरले शुभ प्रधान भन्दाखेरि अघि रुदेन सादा लेप्चा रहेका छन् अनि तेस्रो स्थानमा डाक्टर आरबी भुजेल 10,427 मत लिएर उनी तेस्रो स्थानमा आएका छन् र यसै क्रमले अब अन्य निर्दलीय प्रार्थीहरूको म क्रमशः नाम र उनीहरूले प्राप्त अङ्क म बताउन गइरहेको छु। दिलीप प्रधान काङ्ग्रेसका उनले जम्मा अहिले पाँचौँ चरणसम्म पाएको मत हो 547 उनले मत प्राप्त गरेका छन् भनेदेखिको एनपीपीका पेन्जो गोम्पु भुटियाले 714 मत प्राप्त गरेका छन्। त्यस्तै प्रकारले अभागोलीका उज्जवल राईले 476 मत प्राप्त गरेका छन् भनेदेखिको भूपेन लेप्चा इन्डिपेन्डेन्ट क्यान्डिडेटले 467 मत प्राप्त गरेका छन्। त्यस्तै प्रकारले सोङदेन लेप्चाले
627 मत प्राप्त गरेका छन् अनि नोटामा भनेदेखिको 669 मत माने खसेको छ। र यस हिसाबले पाँचौं चरणसम्म आइपुग्दाखेरि कालेबुङ निर्वाचन क्षेत्रको माने यो मतगणनामा पाँचौं चरणसम्म आइपुग्दाखेरि पनि रुदेन सादा लेप्चा गोर्खा जनमुक्ति मोर्चा 2 का उम्मेदवार रुदेन सादा लेप्चा नै सबैभन्दा अघि छन् अनि उनी लगभग 2600 भोटले उनका निकटतम प्रतिद्वन्दी शुभ प्रधान भारतीय जनता पार्टीको उम्मेदवार शुभ प्रधान भन्दा उनी अघि रहेका छन्। दर्शकवृन्द पुनः स्वागत। 17औं विधानसभा चुनावको फलाफल या भनौँ मतगणनाको क्रम चलिरहेको छ। राज्यमा एक हिसाबले तृणमूल कांग्रेस पार्टीले सुनामी ल्याइरहेको अवस्था छ भनेदेखिको यता पहाडमा भनेदेखिको अहिले पनि संशय जारी नै रहेको छ, कायम नै रहेको छ। संशय यस कारणले हो कि भारतीय जनता पार्टी को उम्मेदवार पीपी बजगाईले खरसाङमा एक हिसाबले लिड गरिरहेका छन् भनेदेखिको पहाडका अन्य 2वटा विधानसभा निर्वाचन क्षेत्रहरू दार्जिलिङ अनि खरसाङमा गोर्खा जनमुक्ति मोर्चा 2 का उम्मेदवारहरू क्रमशः दार्जिलिङबाट केशवराज पोखरेल अनि यता कालेबुङबाट भनेदेखिको रुदेन सादा लेप्चाले लिड गरिरहेका छन्। यो पाँचौं चरणसम्मको यो मतगणना हो र अझै तपाईको 11वटा चरण बाँकी रहेको छ किनभनेदेखिको यो टोटल अघि मैले सुरुमा 15वटा राउन्ड मैले भने तर यसमा ब्यालेट पेपरको जुन छ त्यसको पनि काउन्ट भएको कारणले गर्दाखेरि जम्मा 16वटा चरणमा यो चुनाव सम्पन्न हुनेछ अनि 16वटा चरण मध्येमा अहिलेसम्ममा 5वटा चरण गइसकेको छ है र 5वटा चरणमा यता कालेबुङबाट रुदेन सादा लेप्चाले कहीँ न कहीँ लिड गरिरहेका छन् भनेदेखिको दार्जिलिङमा पनि केशवराज पोखरेल गोजम नम्बर 2 का उम्मेदवारले लिड गरिरहेका छन्। उता खरसाङबाट भनेदेखिको बीजेपी पार्टीले लिड गरिरहेका छन् र यी सबको बीच पश्चिम बङ्गाल राज्यव्यापीमा भनेदेखिको कहीँ न कहीँ एउटा ठुलो उलटफेर जुन प्रकारले विभिन्न राष्ट्रिय च्यानलहरूले जुन प्रकारको एउटा प्रिडिक्सन गरेको थियो, एउटा पहिला ओपिनियन पोल त्यसपछि एक्जिट पोल जुन गरिरहेको थिए, एक्जिट पोलमा पनि कमोबेस अधिकांश न्युज च्यानलहरूका एजेन्सीहरूले बिजेपीलाई नै सत्तामा आइरहेको एउटा देखाएको थियो, एउटा त्यो खालको एक्जिट पोल माने बताइरहेको थियो। तर त्यो एक्जिट पोल एक्ज्याक्ट पोलमा कन्भर्ट हुने दिन आज हो अनि आजको दिन भनेदेखिको कहीँ न कहीँ तृणमूल कांग्रेस पार्टीले एउटा ठुलो उलटफेर गरेर यो भारतमै पश्चिम बङ्गालमा मात्र नभएर भारतमै पनि एउटा नयाँ राजनैतिक कीर्तिमान कायम गर्न गइरहेको यो अवस्था छ किनभनेदेखिको टिएमसी पार्टी अहिले 1.5 सम्मको तपाईको आँकडामा मतगणनाको जति पनि रुझान आएको छ त्यो रुझानमा 200 भन्दा बढी सिटहरूमा बढत हासिल गरिरहेको छ भनेदेखिको भारतीय जनता पार्टी 100 को आँकडा सैकडाको आँकडा पनि पुग्न सकेको छैन। त्यतिसम्म पनि भारतीय जनता पार्टीले लिड गर्न सकिरहेको छैन र कहीँ न कहीँ आजभन्दा 5-6 महिना अगाडि ममता ब्यानर्जीको चुनाव म्यानेजमेन्ट सम्हाल्ने या भनौँ चुनाव रणनीतिकार प्रशान्त किशोरले जुन भविष्यवाणी गरेका थिए कि भारतीय जनता पार्टीले 100 सम्मको आँकडा पनि माने ट्रिपल डिजिट पुरा गर्ने छैन या भनौँ डबल डिजिटको आँकडा पार गर्ने छैन भनेर म्याक्सिमम 99वटा सिटसम्म दिएका थिए अथवा त्यतिको पूर्व अनुमान लगाएका थिए र अहिले 1.5 सम्मको यो मतगणनाको जुन तपाईको रुझान आइरहेको छ त्यो रुझानले कहीँ न कहीँ प्रशान्त किशोरको जुन भविष्यवाणी थियो या भनौँ उनको प्रिडिक्सन थियो त्यो प्रिडिक्सन अहिले यो 1:30 बजेसम्मको कुरा गर्नु हो भनेदेखिको कहीँ न कहीँ त्यो
प्रिडिक्सन एउटा सफल भइरहेको अवस्था यो सिर्जना भइरहेको छ भनेदेखिको ममता ब्यानर्जी अनि टिएमसी पार्टीले तेस्रो पल्ट पश्चिम बङ्गाल राज्यमा सरकार गठन गर्न गइरहेको यो अवस्था अहिलेको अवस्था छ र हामी गोर्खा च्यानल अहिले हामी कालेबुङमा छौँ र हाम्रो बढी फोकस यो क्षेत्रीय राजनीतिमाथि नै भएको कारणले गर्दाखेरि हामी सकेसम्म हाम्रा सम्पूर्ण दर्शक महानुभावलाई यो क्षेत्र विशेष गरी पहाडी क्षेत्रको जुन 3वटा जुन विधानसभा क्षेत्रहरू छन् यो 3वटा विधानसभा क्षेत्रहरूको फलाफल है चुनाव नतिजा जति सक्दो छिटो अनि सठिक नतिजाको जानकारी र आँकडा तपाईँहरूको समक्षमा ल्याउने उद्देश्यले हिजोबाट नै हामी यहाँनिर डटेर बसेका छौँ र खटेर बसेका छौँ र आज पनि बिहानदेखि नै हामीले यो बिहान 7 साढे 7 बजेदेखि यो सोझो प्रसारण कार्यक्रम लिएर तपाईँहरूको समक्षमा हामी आइरहेका छौँ। कतिपय तकनिकी या प्राविधिक गडबडी भएर बिचबिचमा हाम्रो यो सोझो कार्यक्रममा बाधित भएको थियो तर पनि त्यसलाई हामीले दुरुस्त गर्दै आइरहेका छौँ र यो कार्यक्रम तपाईँले देख्नुहुनेछ यो मतगणनाको जुन सोझो प्रसारण केवल हाम्रो यो अफिसियल फेसबुक पेजमा मात्र नभएर गोर्खा च्यानलको अफिसियल फेसबुकमा मात्र नभएर गोर्खा च्यानलको यो टेलिभिजन भनौँ स्काई स्क्यान अनि मदन केबल मार्फत ह्याथवे लाइनमा ह्याथवे केबल नेटवर्क अन्तर्गत स्काई स्क्यान अनि मदन केबलको स्लट नम्बर 875 875 मा पनि तपाईँले घरमै बसेर ट्युन अन गरेर तपाईँले हेर्न सक्नुहुनेछ। टिभीमा आफ्नो घरको टिभीमा हेर्न सक्नुहुनेछ र जति पनि हाम्रो दर्शकहरू तपाईँहरू अहिले हामीसित जोडिनु भएको छ तपाईँहरू गोर्खा च्यानलसित तपाईँ आबद्ध भएर बस्नुहोला सम्बद्ध भएर बस्नुहोला र यो कालेबुङको कुरा गर्नु पर्दाखेरि 5औं चरणसम्मको जुन रुझान छ त्यो अहिलेसम्म आइसकेको छ र अब 6औं चरणको रुझान अब केही क्षणमा नै आउन लागेको छ। यो लन्चको टाइम हो र लन्च टाइम भएको कारणले गर्दाखेरि पनि केही विलम्ब भइरहेको छ यो 6औं चरणको रुझान आउनको निम्ति र जसै 6औं चरणको रुझान आउनेछ र त्यो रुझान आएपछि त्यो रुझान तपाईँलाई तत्काल या भनौँ न्युजको भाषामा तात्तातै तपाईँहरूको समक्षमा हामी प्रस्तुत गर्नेछौँ, तपाईँहरूलाई जानकारी गराउनेछौँ र अहिलेसम्मको एकपल्ट पुनः स्मरण गराउन चाहन्छौँ र कालेबुङमा अहिले पनि 5औं चरणसम्म रुदेन लेप्चाले लिड गरिरहेका छन्। उनले 19,463 भोट पाएर उनी यो 5औं चरणसम्ममा उनी सर्वाधिक मत पाउने उम्मेदवारको रूपमा अघि आएका छन् भनेदेखिको उनको पछि भारतीय जनता पार्टीका उम्मेदवार शुभ प्रधान 16,967 मत पाएर उनी दोस्रो स्थानमा आइरहेका छन् र उनीहरूको बिचको जुन फरक छ या तफात छ त्यो तफात कहीँ न कहीँ 2-2.5 हजारसम्मको मात्र रहेको छ भनेदेखिको गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङ खेमामा रहेको जुन यो छ है उम्मेदवार डाक्टर आरबी भुजेल भनेदेखिको तेस्रो स्थानमा आइरहेका छन् र म डाक्टर आरबी भुजेल अहिले तपाईँले म यो डाक्टर एसयुएमआई स्कुलको यो जिमखाना हलको यो प्राङ्गणमा म तपाईँलाई देखाउँदैछु। यो सेतो रङको जुन इनोभा गाडी जुन निस्किरहेको छ सेतो रङको जुन इनोभा गाडी निस्किरहेको छ त्यो इनोभा गाडीमा प्रार्थी डाक्टर आरबी भुजेल त्यसमा सवार हुनुहुन्छ। उनी कहीँ न कहीँ आफ्नो यो पोलिङ काउन्टिङ रुमबाट निस्केर उनी आफ्नो गन्तव्यतर्फ या घरतर्फ या त आफू यहाँबाट प्रस्थान गरिरहेका छन्। डाक्टर आरबी भुजेल अहिले तपाईँले देख्नुहुनेछ अगाडि सिटमा बस्नुभएको छ। उनी यो अहिले 1:30 बजेर केही समय बेसी भएको छ। उनी आफ्नो गन्तव्यतर्फ लागिरहेका छन्। कहीँ न कहीँ यो काउन्टिङ हल छोडेर उनी यहाँबाट प्रस्थान भइरहेका छन्। तपाईँले देख्नुहुनेछ एसयुएमआईको जिम हल मुनतिरको यो दृश्य जहाँ जुन इनोभा गाडी गइरहेको छ त्यो इनोभा गाडीमा डाक्टर आरबी भुजेल
गोर्खा जनमुक्ति मोर्चा 1 का उम्मेदवार हुनुहुन्छ कालेबुङका, उनी यहाँबाट प्रस्थान भइरहेका छन्। अनि उनी प्रस्थान हुनुको एउटा प्रमुख कारण यो हुनसक्छ कि कहीँ न कहीँ अहिलेसम्मको पाँचौँ चरणसम्मको रुझानले माफ गर्नुहोला, पाँचौँ चरणको सम्मको रुझानले कहीँ न कहीँ उनलाई तेस्रो नम्बरमा ल्याएको छ। अनि तेस्रो नम्बर पनि निकै 5-6 हजार भोटले उनी पछि परेको कारणले गर्दाखेरि नि हुनसक्छ कि उनी यहाँबाट अहिले प्रस्थान गरिसक्नु भएको छ। भनेदेखिको अब प्रमुख दावेदारहरू रुदेन सादा लेप्चा गोर्खा जनमुक्ति मोर्चा 2 का क्यान्डिडेट जो अहिले पनि अघि हुनुहुन्छ, उनी यहाँ डटेर बसेका छन्। भनेदेखिको उनका निकटतम प्रतिद्वन्दी भारतीय जनता पार्टीका शुभ प्रधान पनि यहाँनिर आफ्ना दलबलका साथमा उनी यहाँ डटेर बसेका छन्। त दर्शकबिन अहिले तपाईँले देख्नुभयो डाक्टर आरबी भुजेल गोर्खा जनमुक्ति मोर्चा 1 का उम्मेदवार, कालेबुङ उम्मेदवार अहिले यो काउन्टिङ हलदेखि उनी यहाँबाट प्रस्थान गरिसक्नु भएको छ। र अहिले पाँचौँ चरणसम्म आइपुग्दाखेरि उनले प्राप्त गरेको मत छ कि 10,427 उनले प्राप्त गरेको मत 10,427 मत प्राप्त गरेका छन् कि यो कालेबुङ निर्वाचन समष्टिबाट। भनेदेखिको उनीभन्दा केही उनीभन्दा दोस्रो स्थानमा, अब उनीभन्दा एक स्टेप माथि रहेका उम्मेदवार भाजपा उम्मेदवार शुभ प्रधानले 16,967 मत प्राप्त गरेका छन्। भनेदेखिको सबैभन्दा बढी गोर्खा जनमुक्ति मोर्चा 1 का उम्मेदवार रुदेन सादा लेप्चाले 19,463 मत प्राप्त गरेका छन्। र यस हिसाबले हेर्नु हो भनेदेखिको डाक्टर आरबी रुदेन सादा लेप्चाले डाक्टर आरबी भुजेलले भन्दाखेरि यो पाँचौँ चरणसम्म आइपुग्दाखेरि 9,000 भन्दा बढी मत प्राप्त गरिसकेका छन्। र यसले गर्दाखेरि पनि कहीँ न कहीँ रुझान रुदेन सादा लेप्चा तर्फ गएको कारणले अनि धेरै मतको व्यवधान भएको कारणले गर्दाखेरि पनि हुनसक्छ उनी अब यो काउन्टिङ हलमा रुँगेर बस्ने उनले सायद आफूलाई असजिलो भएको हुनसक्छ या त आवश्यकता बोध उनलाई नभएको हुनसक्छ। त्यस कारणले गर्दा उनी अब यो काउन्टिङ हल छोडेर आफ्नो गन्तव्यतर्फ गइसकेका छन्। भनेदेखिको अब प्रमुख दावेदारहरू अघि मैले भनेको जस्तो शुभ प्रधान अनि रुदेन सादा लेप्चा अब यहाँनिर डटेर बसेका छन्। उनीहरू बिचमा कम्तीमा तपाईँको 2,400 माने लगभग 2,500 जस्तो भनौँ न 2,500 जस्तो मतको मात्र व्यवधान रहेको छ। अनि यो पाँचौँ चरणसम्मको यो आँकडा हो र पाँचौँ चरणसम्मको आँकडामा 2,500 को व्यवधान रहेको छ। अनि यो व्यवधान अघि पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण अनि चौथो चरणसम्म आइपुग्दा जुन व्यवधान थियो त्यो व्यवधान चाहिँ यो पाँचौँ चरणसम्म आइपुग्दा निकै घटेर गएको छ। त्यस कारणले गर्दाखेरि पनि अहिले पनि यो कालेबुङ निर्वाचन समष्टिको कुरा गर्नु पर्दाखेरि गोजोबोमो 2 का उम्मेदवार रुदेन सादा लेप्चा अनि भाजपा उम्मेदवार शुभ प्रधान माझमा हिन्दीमा भने अनुसार काटेका टक्कर जारी नै रहेको छ।
एक कमेन्ट छ अहिले त दर्शकबिन तपाईहरुले अब यो जब 6औं चरणको रिजल्ट आउँदा नआउँदा है तपाईहरुले हामीलाई गोर्खा च्यानललाई धेरै माया गर्नुभएको छ तपाईहरुले काहीँ न काहीँ हामीमाथि ट्रस्ट गर्नुभएको छ र तपाईहरुले हामीलाई कतिपय मेसेजहरु पनि तपाईले पठाइरहनु भएको छ ती मेसेजहरु तपाईहरुको मेसेज यदि मैले पढिन भनेदेखिको तपाईहरुलाई अथवा के रे जगतलाई मैले सुनाइन भनेदेखिको काहीँ न काहीँ त्यो के भनेदेखिको एउटा खल्लो हुनसक्छ या अपुरो हुनसक्छ। त्यसकारण गर्दा यो तपाईहरुले मलाई पठाउनु भएको मेसेज म यहाँनिर पढेर म सुनाउन चाहन्छु। साथसाथमा तपाईहरुको सल्लाह र सुझावहरू पनि म यहाँ तपाईहरुको समक्षमा राख्न चाहन्छु कि विभिन्न हाम्रा दर्शक महानुभावहरू जसको निम्ति गोर्खा च्यानलले यतिका वर्षदेखिको बितेको 22-23 वर्षदेखिको तपाईहरुको सेवा गर्दै हामी आइरहेका छौं र सोही क्रममा हामीले आफ्नो यथाशक्ति अनि आफ्नो गच्छे अनुसार तपाईहरुलाई आफ्नो सर्भिस दिने यो पत्रकारिताको सर्भिस सेवा दिने हामीले कोसिस गरिरहेका छौं आफ्नो क्यापासिटी र ल्याकत अनुसार र सोही अनुसार नै यो आजको यो लाइभ या सोझो प्रसारण कार्यक्रम पनि हामीले आफ्नो पत्रकारिताको धर्म निर्वाह गर्दै तपाईहरुको समक्षमा हामी जमर्कोमा छौं र The results of EVM counting of 9th round are also out. Kindly note, Dilip Pradhan of Indian National Congress has 1074 votes, 1074. Penjo Gompu Bhotia of National People's Party has 1284 votes, 1284. Subha Pradhan of Bharatiya Janata Party has 32,454 votes, 32454. Ujjwal Rai, independent candidate, has 948 votes, 948. Dr. R.B. Bhuzel, independent candidate, has 17,613 votes, 17613. Bhupendra Lepcha, independent candidate, has 850 votes, 850. Ruden Sada Lepcha, independent candidate, has 33,798 votes, 33798. Songnan Lepcha has 1,075 votes, 1075, and Nota is 1,302, 1302. Please note the result for 10th round also. Dilip Pradhan of Indian National Congress has 1,140 votes, 1140. Penjo Gompu Bhotia of National People's Party has 1,332 votes, 1332. Subha Pradhan of Bharatiya Janata Party has 36,267 votes, 36267. Ujjwal Rai, independent candidate, has 1,038 votes, 1038. Dr. R.B. Bhuzel, independent candidate, has 18,328 votes, 18328. Bhupendra Lepcha, independent candidate, has 949 votes, 949. Ruden Sada Lepcha has 38,507, 38507. Songnan Lepcha, independent candidate, has 1,196 votes, 1196. And Nota is 1,427, 1427. र इन्ट्रेस्टिङ कुरो अहिले यो मैले अलिकति जुन आँकडा निकाले रुदेन सादा लेप्चा 1766 शुभ प्रधान रुदेन सादा लेप्चा अनि शुभ प्रधान माझमा अब अन्तर जुन छ प्राप्त मतको अन्तर 1766 मात्र रहेको छ। अघि एक समय 3.5-4 हजारसम्म पनि यो अन्तर रहेको थियो पहिलो दोस्रो तेस्रो राउन्डहरुमा। तर यो अन्तर अब जसै राउन्ड बढ्दै गइरहेको छ बढेर अहिले 12औं राउन्डमा आइपुग्दाखेरि तपाईको यो अन्तर 1766 माने पुगेको छ। त्यसले गर्दाखेरि कहीं न कहीं यो एउटा इन्ट्रेस्टिङ भइरहेको छ कालेबुङको
यो मतगणनामा शुभ प्रधान अनि रुदेन सादा लेप्चा बिचमा एउटा इन्ट्रेस्टिङ एउटा फाइट भइरहेको छ भनौँ है, टफ कम्पिटिसन भइरहेको छ। अनि तेस्रो नम्बरमा रहेको डाक्टर आरबी भुजेल, विमल गुरुङ खेमाका प्रार्थी हुनुहुन्छ। उनी अब धेरै 22,027 मत पाएर उनी धेरै पछि छोडिएका छन्। त्यस कारणले गर्दाखेरि अब रह्यो मूल रूपमा शुभ प्रधान अनि रुदेन सादा लेप्चा बिचमा नै अब टक्कर रहेको छ कालेबुङमा। नम्बरमा फोन नगरिदिनु होला, अहिले सिधा प्रसारण भइरहेछ, यसमा डिस्टर्ब हुन्छ। यो टेलिकास्ट केबलमा पनि गइरहेछ र त्यहाँ ब्लक हुन्छ है, र हामीलाई पनि यहाँ डिस्टर्ब हुन्छ। तपाईँहरूले सरासरी हेरिरहनुहोस्। अब जम्मा टोटल यो चरण 16वटा चरणमा अहिले 12 चरण त भइगयो, हातमा अब 4 चरण मात्रै रह्यो। र अब केही अब अहिलेको लगभग अब केही क्षणमा अब यो अब बेसी टाइम पनि लाग्दैन है। तपाईँलाई 6 राउन्डदेखि त तपाईँलाई भर्खर हामीले 12 चरणसम्म होइन बतायौँ। र बिचबिचमा तपाईँलाई बोरिङ भयो, ग्याप भयो, अब त्यो त त्यस्तै हो, अब कलेक्सन गर्नुपर्छ रतनजीले भनेको जस्तो। अनि यो यसमा अब धेरै कुरा यहाँ समस्याहरू पनि हुन्छ है। र अरू कुरा विशेष के भन्न चाहन्छु भने जसको पनि जित हुन्छ, जसको पनि हार हुन्छ, जित हारको त हुन्छै हुन्छ है। र यसमा जित्नेले पनि त्यस्तो उत्सव नमनाइदिने, हार्नेले पनि एकदम दुःखी नहोइदिने है। तपाईँहरू जे भए पनि जहाँबाट जो नै जति नै उम्मेदवारहरू खडा भएका थिए सबै हाम्रै पहाडका दाजुभाइहरू हुनुहुन्छ। र तपाईँहरू आफ्नो व्यवसायमा, आफ्नो राजनीतिक सम्बन्धमा तपाईँहरू एक अर्कामा तपाईँहरू प्रतिद्वन्दी हुनुहुन्छ भने, तर पहाडको सबै एक परिवार हो। यसो त जसको पनि जित हुन्छ उहाँहरूलाई शुभकामना अवश्य नै दिनेले दिन्छन्। त जसले उहाँहरू विजय प्राप्त गर्न सकिन्न उहाँहरूलाई पनि दुःखमा नगर्ने है। यो इलेक्सन्स भोट भनेको यस्तै हो। अनि यो इलेक्सन आज मात्रै होइन, अब आउँदो इलेक्सन्सहरू पनि पछि हुँदै जान्छ है। र जति पनि एउटै गाउँमा मात्र होइन, एउटै घरमा कोही बिजेपी छ भने कोही 1 छन्, कोही 2 छन्, कोही कङ्ग्रेस छन्, कोही जिएनएलएफ छन् है। आफ्नै परिवारभित्र पनि यस्तो छ। सो यो एउटा पोलिटिकल राजनीतिक एउटा समय यो कालमा चाहिँ हामी आफ्नै परिवार भएर पनि यो पोलिटिकल समयमा चाहिँ हामी आफ्नो आफ्नो क्यान्डिडेटलाई समर्थन गरिरहेका थियौँ भने एट लास्ट त एउटै छानो, एउटै घाँस, एउटै शाखा सन्तान, एउटै परिवार साथीभाइ है। र मैले के भने तपाईँले बुझ्नुभयो होला है। र विशेष गरी आज हामीले यो एसयुएमआईको परिसरबाट, प्राइमेरी स्कुलको परिसरबाट हामीले यो जुन चाहिँ तपाईँलाई सिधा प्रसारण गर्न कोसिस गऱ्यौँ। अब तपाईँहरू त घरमा बसिरहनु भएको थियो, सायद मजाले खाएर बसिरहनु भएको थियो होला, तर यहाँ कतिजना खटिरहेका थिए प्रशासनकाहरू देख्नु हुँदैछ। उनीहरू भर्खर सानो डिब्बामा भर्खर पालो खाना खाएर चाहिँ अहिले कति बजिसक्यो, घरि घाम घरि हावा है। र कतिजना खटेका छन् सैनिकहरू, यहाँ पिपी किट लगाएर बस्नेहरू पनि दिनभरि नै छन् है। र जे होस् तपाईँहरूले आरामले बसेर, हामीलाई आशा लाग्छ गोर्खा च्यानल जति अब हाम्रो संसाधन जति छ त्यतिमै कोसिस गरेर तपाईँहरू समक्ष हामीले सिधा प्रसारण पुर्याउन कोसिस गऱ्यौँ। अनि विशेष म के भन्न चाहन्छु भने हाम्रो यो प्रसारणको निम्ति यो जग्गा जुन चाहिँ आज यो कोभिड-19ले लिएर यहाँनिर हामीले अब ग्यापमा तपाईँले गीत हालिदिनु के भनिरहनु भएको थियो, तर हामीले किन गरेनौँ, हामीले यो बिच ब्रेकमा हामीले उम्मेदवारहरूलाई ल्याएर, समर्थकहरूलाई ल्याएर इन्टरभ्युजहरू लिनु सक्थ्यौँ। तर अहिले हामीले चाहिँ यो कोभिड-19मा है जमघट नगरेर हामीले तपाईँलाई किन होस्, अब ब्ल्याङ्कै होस् कि, तर हामीले तपाईँलाई जे तपाईँलाई इन्फर्मेसन चाहिएको छ त्यो मात्रै दिने हामीले कोसिस गऱ्यौँ। फेरि हामीले पनि कलेक्सन गर्ने यताउता धाउनु पऱ्यो। अब दार्जिलिङ खरसाङबाट पनि हामीले फोन रिसिभ गर्नु पऱ्यो, अब कलेक्सन गर्नु पऱ्यो, उल्टा पाल्टो तपाईँहरूलाई हामीले नम्बरहरू सङ्ख्याहरू कति आयो भन्नु यो मिलेन है। हामीले टाइप गर्नु पऱ्यो। सो द्याट आशा लाग्छ जे जति हामीले अहिले 12 राउन्डसम्म चरणसम्म जे जति प्रयास गऱ्यौँ तपाईँले यसलाई उपभोग गर्नुभयो होला। कमेन्ट्सहरू बिचरा कतिले थ्याङ्क यू गोर्खा च्यानल भन्नुभएको थियो, धेरै धेरै धन्यवाद। कतिले नेगेटिभ कमेन्ट्स पनि गर्छ, नेभर माइन्ड, किनभने
सबैले यस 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 भनेपछि त नो भन्ने पनि हुनु पर्यो, भएन भन्ने पनि भन्नु पर्यो, अनि मात्रै हामी पनि इम्प्रुभ गर्न सक्छौँ, आफ्नो गल्तीहरूलाई एहसास गर्न सक्छौँ है। जे होस्, तर हाम्रो यो प्रसारण गर्नको जुन जग्गा दियो हामीलाई, यहाँ अभिदान लक्ष्म सर जो हाम्रो एसयुएमआईका उहाँ प्राइमेरी सेक्सनका उहाँ इन्चार्ज प्राचार्य हुनुहुन्छ है, उहाँले नै हेर्नुहुन्छ र उहाँको प्राङ्गण, उहाँको टेरेसबाट नै हामीलाई यहाँ केही सरकारी दलहरू र हामी मिडियालाई, गोर्खा च्यानललाई विशेष गरी यहाँनिर उहाँहरूले जग्गा दिनुभयो। तर हामीले एकदमै रुल्स एन्ड रेगुलेसन्समा सिस्टम फलो गरेर तपाईँहरूले देखिरहनु भएको छ। अहिलेसम्म 2टा चौकीमा हामी 2जना मात्रै छौँ, अरू कोही छैन है, र हामीले यहाँबाट रिपोर्टिङ गर्नु पायौँ, तपाईँहरूसम्म पुर्याउन पायौँ। र अभिदान सरलाई यस्तो समयमा तपाईँहरूले गोर्खा च्यानललाई यति ठुलो तपाईँहरूले सहयोग दिनुभएकोमा म तपाईँलाई अनि तपाईँको परिवारलाई धेरै धेरै धन्यवाद अहिले अगावै म दिन चाहन्छु। र अब बाँकी रह्यो हातमा 16 चरणमा 4वटा चरण छ र यो पनि लगत्तै हुनेछ, र धैर्य राख्नुहोस्। जित हार कसको हुने हो, पक्कै पनि मानिसहरूकोमा कोतुल त भइरहेको हुन्छ, बा उसले पो जित्छ कि लास्ट आवरमा उसले पो जित्छ कि भन्ने हुन्छ नि। अन्त लास्टमा कसले जित्छ त्यो लास्ट जित भनेको लास्ट नम्बरले मात्रै भन्न सकिन्छ। त्यसो त 16 चरणसम्म हामी धैर्य धारण गरौँ। यता बिस्तारै म तपाईँहरूलाई देखाउन चाहन्छु यतापट्टि है, जब जुन रेशमबारी जाने जुन रोड छ यतापट्टि रुदेन सादा लेप्चाका जति पनि फलोवर्सहरू छन् उनीहरूको यहाँनिर चहल पहल छ। यो पर तपाईँले देख्नुहुन्छ होटल आर्म्स लेखेको जहाँनिर छ, जति पनि त्यहाँनिर युथहरू बसेका छन् उनीहरू सबै गोर्खा जनमुक्ति मोर्चा 2 रुदेन सादा लेप्चाका समर्थकहरू हुन्, गोर्खा जनमुक्ति मोर्चा पार्टीका कार्यकर्ताहरू हुन् है, अफिसियल कार्यकर्ताहरू हुन्। त्यहाँनिर उनीहरू जम्मा भएर बसेका छन् र अघिदेखि नै उनीहरूले चरणै पछि जब रुदेन लेप्चाले बढत हासिल गर्दै गएपछि उनले कहीँ न कहीँ उनीहरूले त्यहाँनिर थप्पडी बजाएर सिटी, विशेष गरी उनीहरूको चुनाव चिन्ह सिटी हो, त्यो सिटी बजाएर उनीहरूले एउटा हर्ष उल्लास त्यहाँबाट व्यक्त गरिरहेका छन्। भनेदेखिको अहिले मैले देख्नुहुन्छ यो तेस्रो नम्बरमा रहेको डाक्टर आरबी भुजेलका तपाईँको काउन्टिङ एजेन्ट भनौँ, पूर्व सभासद पेदुङका दावा लेप्चा अहिले उहाँ जानुहुँदैछ, माथि जानुहुँदैछ। हालाकि यद्यपि उहाँका जो उम्मेदवार हुनुहुन्छ डाक्टर आरबी भुजेल अघि नै यहाँबाट गइसक्नु भएको छ। भनेको उनका काउन्टिङ एजेन्ट दावा लेप्चा पूर्व सभासद पेदुङका अहिले फेरि उहाँ एकछिन बाहिर निस्किनु भएको थियो, उहाँ फेरि अहिले काउन्टिङ हलमा गइरहेका छन्। र यहाँ मानिसहरूको उत्साह जो छ, विशेष गरी रुदेन सादा लेप्चा खेमामा जुन उत्साह छ त्यो उत्साह अब यो 12औं चरणमा आइपुग्दाखेरि अब त्यो उत्साहले है एक हिसाबले विस्फोटको भनौँ, एउटा हर्ष उल्लासको विस्फोटको माने अवतार लिनै आँटेको अवस्था छ। त्यहाँनिर जति पनि गोर्खा जनमुक्ति मोर्चाका जति पनि कार्यकर्ताहरू छन्, पद अधिकारीहरू छन्, युवा मोर्चा छन्, त्यहाँनिर म यहाँबाट देखिरहेको छु प्रवक्ता भुवन पी खनाललाई म त्यहाँनिर यहाँबाट म ठिम्याउन सकिरहेको छु। भनेदेखिको अन्य अमिर बस्नेतदेखि लिएर अन्य जति पनि कार्यकर्ताहरू छन् त्यहाँनिर बराम लागेर नतिजा पर्खिरहेका छन्। र दर्शकबिन अहिले तपाईँको 13औं राउन्डमा आइपुग्दा फेरि पनि रुदेन लेप्चाको नै बढत रहेको छ। अनि रुदेन लेप्चाको बढतको साथसाथमा उनले 50,290 मत उनले प्राप्त गरेका छन्। यो 13औं राउन्डमा आइपुग्दाखेरि 50,290 मत उनले प्राप्त गरेका छन्। भनेदेखिको उनका निकटतम प्रतिद्वन्दी शुभ प्रधान भारतीय जनता पार्टीका शुभ प्रधानले 47,118 माने मत प्राप्त गरेका छन्। 86 भूपेन्द्र लेप्चा इन्डिपेन्डेन्टले 1220, सोङदेन लेप्चाले 1509 मत प्राप्त गरेका छन्। अनि नोटामा भनेदेखिको 1880 मत खसेको छ। र यस हिसाबले 13औं चरणमा आइपुग्दाखेरि पनि रुदेन लेप्चाको बढत शुभ प्रधानले 50,290 मत प्राप्त गरेका छन्। भनेदेखिको शुभ प्रधानले 47,118 लगभग 3,000 को व्यवधानमा शुभ प्रधानभन्दा रुदेन सादा लेप्चा अघि रहेका छन्। र
अब यो 13औं चरण हो अनि 13औंदेखिको 14औं अनि 15औं अनि 16औं चरण आइसकेपछि यो मतगणना सकिनेछ र मतगणना पछि अब जो विजेता उम्मेदवार हुनेछन् उनलाई रिटर्निङ अफिसरले उनलाई तपाईँको विजेता प्रमाणपत्र प्रदान गर्नेछ र अब हामी त्यो स्थलमा गएर त्यो हामी देखाउन तपाईँहरूलाई देखाउन चाहन्छौँ। जित अब निश्चित बन्यो तपाईँहरूको क्यान्डिडेटको पहिलो प्रतिक्रिया। विशेष यो जितमा है विचारको राजनीतिलाई मन पराएर यथार्थको राजनीतिलाई मन पराएर कालिम्पोङले जुन कन्सियसली डिसिजन लिएको छ यसको बधाई हामी उहाँहरूलाई नै दिन चाहन्छौँ र हामीले जहिले पनि पहाडलाई बचाउने है पहाडमा राम्रो उन्नतिको राजनीति गर्ने हामीले सोच बनाएका छौँ। जित त विपक्षसँग आज इलेक्सन भएर जितेको छ तर हामीसँग सडक नपुगेको ठाउँमा सडक पुर्याउनु पर्छ, पानी नपुगेको गाउँमा पानी पुर्याउनु पर्छ। मेहनत सम्बन्धमा भन्दाखेरि विशेष गरी सर्वप्रथम चाहिँ यो जुन जनमत जुन आज प्राप्त भएको छ यसको निम्ति सम्पूर्णलाई पार्टी पक्षबाट आभार प्रकट गर्न चाहन्छौँ है। त्यस पश्चात अन्य विषयहरू यो कोभिडको प्रोटोकललाई मेन्टेन गरेर हामी जे जसो पनि छ त्यो एउटा दायराभित्रै बसेर हाम्रो जे क्रियाकलाप बताइदिनुहोस् कस्तो लागिरहेछ बङ्गालमा टिएमसीको जित अनि यता कालेबुङमा तपाईँको जित यो दोहोरो जितलाई कस्तो प्रकारले हेर्नु भएको छ अगाडिको अब के अरे कर्तव्यको रेखाहरू कसरी अगाडि हेरेर सम्झिनुहोस्। सबभन्दा ठुलो कुरा कालिम्पोङको सम्पूर्ण मानिसहरूलाई धन्यवाद दिन्छु जसहरूले नयाँ सोच नयाँ विचारधारालाई मन पराएर हामीलाई विजय हुनमा सार्थक तुल्याउनु भयो। यसको निम्ति सम्पूर्ण कालिम्पोङभरिका समर्थकहरूलाई जसहरूले हामीलाई विजय तुल्याउनमा उहाँहरूले आफ्नो 100% दिएको थियो उहाँहरूलाई म धन्यवाद चढाउन चाहन्छु। अनि त्यसरी नै अनित थापा अनि विनय तामाङ दाजुलाई पनि जसले मलाई यो लागेको सम्झेर यो उम्मेदवारी मलाई दिनुभयो जसले यो विजय हुनमा मलाई सक्षम तुल्यायो। अनि त्यसरी नै कालिम्पोङका सम्पूर्ण मेरा समर्थकहरू अनि विशेष गरी कालिम्पोङका डिस्ट्रिक्ट कमिटीका सम्पूर्ण डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट सेक्रेटरी अनि जति पनि कार्यकर्ताहरू छ सबैलाई म एकमुष्टमा धन्यवाद दिन चाहन्छु। अनि बङ्गालमा टिएमसी आउँछ भन्ने स्योरिटी हामीले हिजो हेरेका थियौँ र निश्चय नै यहाँबाट हामी गएर हिजो पनि हामी बङ्गालको सरकारसँग या सत्तासँग मिलेर काम गर्नुपर्छ भन्ने सिद्धान्तमा हामी विचारधारामा हामी लडेका हौँ। त्यो कारणले निरज जिम्बाज्यूले आजभन्दा 2-2.5 वर्ष अगाडि भोट जितेर जाँदा एमएलए चाहिँ पान खाने मात्रै एउटा पोस्ट रहेछ बङ्गालमा भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तर हामी विश्वस्त छौँ कालिम्पोङको लागि अनि यो पहाडको निम्ति एउटै मात्रै एमएलए हामीले एचिभ गरे तापनि निश्चय नै यो पालिको हाम्रो जिताइ चाहिँ केवल पान खानुलाई मात्रै सीमित रहँदैन यसले ठुलो भूमिका निर्वाह गर्छ भन्ने छ। जुन प्रमिसहरू पार्टीगत रूपमा हामीले मेनिफेस्टोमा राख्यौँ ती काम गरी लानमा हामी योपालि निश्चय नै सार्थक हुनेछौँ अनि त्यही जुन उद्देश्यले मानिसहरूले भोट दिएको छ त्यो अनुसारले हामी आफ्नो काम गरी निकाल्नमा सफल बन्नेछौँ भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईँको जुन कलिगहरू छ दार्जिलिङ अनि खरसाङमा उनीहरू पराजित भए तर तपाईँको यहाँनिर एकदम कम्ती थिन मार्जिनले तपाईँ माने विजय हुनुभयो र यो तपाईँको लागि कस्तो खालको च्यालेन्जेस थियो अनि यो विजयको पगडी उठ्नुको निम्ति कतिको च्यालेन्जेस तपाईँले खप्नु पर्यो? हामीले आफै हरेक कुरामा त्यति भयङ्करसँग सिरियस जानेमा म पर्दिनँ। हारजित भन्ने कुरा जीवनमा भोट मात्रै होइन आफ्नो सबै कुरामा हामी हारजितलाई सामना गर्दा यहाँसम्म हुर्केका हौँ। त्यो कारणले हार भयो पनि जित भयो भने हामी सकारात्मक थियौँ अनि थिन मार्जिनले जित्छ भनेर मलाई मेरो समर्थकहरूले भनिराखेको पनि थियो अनि त्यसरी हामी त्यो उसमा नै हामीले जित्यौँ अनि त्यो मानिसहरूलाई जित्यौँ जसले मोदी जसले नड्डा जसले विभिन्न ठुल्ठुला राष्ट्रिय लेभलको नेताहरू ल्याएर पनि कालिम्पोङमा हामीले आफ्नो विजय गर्नमा सफल बनेका छौँ। त्यो 4000ले होस् चाहे 3000ले होस् त्यो हामीले जितेका छौँ अनि यो विचारधाराले जितेको छ अनि उहाँले जितेको भोटले अब जो दार्जिलिङ खरसाङमा जित देख्दैछौँ त्यसले वास्तवमा वाकैमा अर्थहीन रूपमा नै उहाँहरूले जितेको हुन्छ। तर हामी जस्तै मार्जिनले जिता तापनि हामीले निश्चय नै एउटा पाहाडलाई एउटा कुछ न कुछ दिन सक्छ भन्ने कुरामा हामी ज्यादा विश्वास छौँ अनि च्यालेन्जहरू धेरै प्रकारको थियो। त्यति हो हामीलाई अर्बन एरियामा
निकै ठुलो धोका देखेका छौँ भने रुरल एरिया ग्रामीण क्षेत्रबाट हामीलाई धेरै पोजिटिभली सकारात्मक साथमा धेरै समर्थनहरू मिलेको छ। अनि त्यसरी पनि हो कि हामी त्यो ग्रामीण क्षेत्रबाट पर्छौँ, त्यो कारणले पनि सायद टाउन एरियाले यी बाहिरका मानिस भन्ने खालको फिलिङले पनि हेऱ्यो होला। तथापि बजारभित्रकोले पनि नदिएको भन्ने छैन, हामीले प्रशस्त भोट पाएका छौँ र सम्पूर्णलाई नै च्यालेन्ज हुँदा पनि हामी यति भन्न चाहन्छौँ, यो जितमा सम्पूर्णलाई हामी धन्यवाद प्रकट गर्न चाहिँ चाहन्छौँ। तपाईँलाई भोट नदिनेहरू पनि थिए है, तपाईँको विपक्षमा भोट खसाल्नेहरू पनि थिए, उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? होइन, डेमोक्रेसी हो, उहाँले आफ्नो मत अधिकारको प्रयोग गर्नुभएको छ। किनभने जितेको खुसियाली त्यति बेला महसुस हुन्छ जति बेला हामी त्यो डर र शत्रुलाई जितेको एहसास गर्न सक्छौँ। र उहाँले भोट दिएर उहाँले नदिएर पनि हामीलाई त्यही उत्साहको दिनेहरूको लागि एउटा विजय भएको छ भने जसहरूले हामीलाई भोट दिएन उहाँहरूले पनि हामीलाई अझै एउटा अध्ययन गर्नेमा एउटा अध्याय छोडिएको छ कि यतिका मानिसहरूले अझै पनि हामीलाई किन मन पराएको छैन। सायद त्यो सेक्सनमा पनि गएर हामी मन पराउने खालको कसरी काम गर्न सक्छौँ त्यो लेसन अधुरो छ। त्यसमा हामीले अझै फर्दर त्यो लेसन पढेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई विशेष रूपमा लाग्छ। तपाईँको अभियान अवधि तपाईँले जुन प्रकारले विभिन्न कालिम्पोङ विधानसभा क्षेत्रको विभिन्न जग्गाहरू भ्रमण गर्नुभयो र त्यहाँ गाउँ बस्तीमा गएर तपाईँले विभिन्न मानिसहरूलाई त्यहाँ तपाईँहरूले डिमान्डहरू त्यहाँको के फुलफिल गर्नुहुन्छ, डिमान्डहरू दिएको थियो उनीहरूले? हामीले विशेष रूपमा कमन सब्जेक्टमाथि चाहिँ एस्योर गरेको छौँ, द्याट इज पट्टा पर्चाको कुराहरू चाहिँ विशेष रूपमा राखेका छौँ, पानीको राखेका छौँ, अनि कतिवटा ठाउँमा मानिसहरूको बाटाघाटाको छ नै। तर हामीले निर्दिष्ट यो काम यति दिनभित्र र यसरी गर्छौँ भनेको छैन। हाम्रो सक्षमताले जति भ्याउँछ त्यो काम गर्ने हामीले एउटा एभरेज एस्योर गरेका छौँ। अनि मेन कमन सब्जेक्ट जो सम्पूर्ण पहाडलाई पुग्ने गरी हो पट्टा पर्चा बेकारी समस्यामाथि, त्यो माथि चाहिँ हामी काम गर्छ भने एउटा कमन सब्जेक्टमाथि हाम्रो कमिटमेन्ट छ। त्यो कुरा नै हामी प्राथमिकताको साथमा नै माथि कुरा उठाउँछौँ भन्ने कुरामा चाहिँ म अघिबाटै फेरि पनि यो कमिटमेन्ट नै दोहोऱ्याउन चाहन्छु। दाजु, कालिम्पोङको एमएलए भइसक्नु भएको छ तपाईँ, अब मात्र अब प्रमाणपत्र पाउनु मात्रै बाँकी छ। कालिम्पोङवासीको निम्ति पहिलो काम के गर्नुहुन्छ? कालिम्पोङवासीको लागि पहिलो काम भन्दाखेरि नै मैले बार दोहोऱ्याएको छ, हामीले कमसेकम मौका पाउने बित्तिकै चाहिँ हामीले पट्टा पर्चाको काम नै गर्नुपर्छ भन्ने नै म विशेष रूपमा आफैलाई तयारी राखेको छु, त्यसलाई फोकस गरिराखेको छु। त्यसको बादमा अन्य जे निक्लिँदै जान्छ समस्याहरू र जुन कमिटमेन्टहरू जो हाम्रो अघिबाटै पोलिटिकल मेनिफेस्टोमा राखिएको छ त्यसलाई प्रायोरिटी वाइज हामी काम गर्नेछौँ। र प्रथमत चाहिँ मैले रिक्वेस्ट गरेर होस् विधानसभामा यसको उजुरी दिएर होस्, जसरी भए पनि पहिला पट्टा पर्चाको प्राथमिकता मेरोमा हिजो पनि थियो र आज पनि छ र भोलि पनि रहनेछ। Come on!
दाजु बधाई छ। आजको विजयलाई लिएर केही शब्द बोलिदिनुहोस्। विशेष गरेर म आज बिहानदेखि कालेबुङ आएर बसेको थिएँ। सर्वप्रथम त म सम्पूर्ण पहाडको जनता जनार्दनलाई मेरो व्यक्तिगत तर्फबाट अनि पार्टीको तर्फबाट हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। साथसाथै कालिम्पोङवासीलाई म बधाई पनि दिन चाहन्छु र हामी आफ्नो बुत्तामा कसैको सहारा बिना या चुनावी राजनीतिकमा शब्द भन्दाखेरि गठबन्धन रहित एक्लै चुनावमा लडेका थियौँ र कालिम्पोङमा हाम्रा उम्मेदवार भाइ रुदेन सारा लेप्चाले आफ्नो मत लिएर नवनिर्वाचित भएका छन् अनि एक विधायकको रूपमा उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। साथसाथै सम्पूर्ण पार्टीका नेतृत्व कार्यकर्ता समर्थकलाई पनि म दिन चाहन्छु। फलत दार्जिलिङ अनि खरसाङमा हामी पराजित भयौँ, तर
जुन प्रकारको भोटिङ पर्सेन्टेज छ अघि नै मैले भनिहालेँ कि हामी कसैको बिना सहारामा या गठबन्धन नरहिकन लडेका हौँ र यसै भारतीय जनता पार्टीको गठबन्धन जेले पार्टी, भारतीय जनता पार्टी, CPRM आदि दलहरू थिएन र उहाँहरूको संयुक्त रूपमा लडिएको हो र हामी एक्लै लडेका हौँ र अहिले पहाडको भोटिङ पर्सेन्टेज एक्लो पार्टीले पाएको हेर्दाखेरि कालिम्पोङ, खरसाङ अनि दार्जिलिङको जुन भोटिङ पर्सेन्टेज आएको छ यो पहाडको सबैभन्दा सर्वशक्तिमान दल गोर्खा जनमुक्ति मोर्चा विनय खेमा भएको प्रमाणित हुन्छ यो पर्सेन्टेजले। तथापि मेरो दुई उम्मेदवारहरू भाइ केशवराज पोखरेल अनि बहिनी छिरिङ दाहाल पराजित भए तापनि उहाँ दोस्रो स्थानमा उहाँहरू आउनुभयो। अनि जनताले दिएको मतलाई हामी सहर्ष स्वीकार गर्छौँ अनि सम्मान पनि गर्न चाहन्छौँ। कालिम्पोङमा हाम्रो जित भए तापनि, दार्जिलिङमा र खरसाङमा हारे तापनि सम्पूर्ण पहाडवासीको लागि हामी सेवा गरि नै रहन्छौँ। एक जग्गामा हामी जित्यौँ त्यहाँ सेवा ज्यादा गरिन्छ या अर्को जग्गामा हामी हार्यौँ त्यसमा कम हुन्छ भन्ने हुँदैन। हारजित जीवनको एउटा प्राकृतिक प्रक्रिया हो अनि आज यही सन्देश म दिन चाहन्छु। र अर्को कुरो, भारतीय जनता पार्टीको जुन हुङ्कार थियो कि पश्चिम बङ्गालमा उहाँको सरकार आउँछ भन्ने, त्यो पनि ध्वस्त र नष्ट भए र भारतीय जनता पार्टीको यो सायद इन्कम्बेन्सी फ्याक्टर होला, भारतवर्षभरि छरेर आइरहेको छ र अब सायद उहाँहरूको अन्ततिर जाँदै गरेको यो भान भइरहेको छ पश्चिम बङ्गालमा। किनभने पश्चिम बङ्गालमा उहाँहरूको शीर्ष अनि दिग्गज नेतृत्वहरूले यहाँनिर प्रचार प्रसारमा पनि आए। भयभरको जे जति पनि सामदाम दण्डभेद लगाएका थिए तथापि सुश्री ममता ब्यानर्जी उहाँको जित भयो र आज तपाईँको माध्यमबाट सुश्री ममता ब्यानर्जी अनि अल इन्डिया तृणमूल कङ्ग्रेसलाई पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। हामी उहाँहरूको एलायन्स हौँ र आज रुदेन सादा भाइ यहाँबाट जितेर पनि उहाँहरूसँग बस्नेछ र यो हाम्रो एउटा स्ट्यान्ड हो अनि हाम्रो आफ्नो गठबन्धनको एलायन्स पनि निभाउँछौँ। र अर्को कुरो के थियो भने पहाडमा एउटा जुन अशान्ति सृजना हुने भयो एउटा आशंका थियो, जसमा गोजमुमो विमल खेमा उहाँहरूको आए दिनदेखि उहाँहरूको जे जति पत्रकार सम्मेलनहरूमा या निजी सोसियल मिडियामा या जनसभाहरूमा जुन प्रकारले धम्की दिएर अनि एउटा बदलावको भावनाले प्रेरित वक्तव्यहरू थिएका थिए र आज विमल गुरुङज्यूले पनि भनेका थिए कि मेरो उत्तर बङ्गालमा 17वटा विधानसभा क्षेत्रमा मेरो प्रभाव छ भन्ने। अब 17वटा त परै जाओस्, दार्जिलिङ पहाडको 3वटामा पनि प्रभाव रहेन। सायद विमल गुरुङज्यूको राजनैतिक यात्रा अनि रोशन गिरिज्यूको राजनैतिक यात्रा आज 2 तारिक मईमा नै समाप्त भएको मलाई लाग्छ। उहाँले धेरैजनालाई यस्तो धम्की पनि दिएको थियो कि 2 तारिक मईदेखि उनीहरू यहाँ हुँदैनन्, खेदिन्छ भन्ने कुराहरू। हामी आज कालिम्पोङमा सुरोदेन सादा लेप्चा भाइले जितेर गए। हामी अहिले पर्सेन्टेजको हैसियतले या जुन प्रकारले भोटको तालिका हेर्दा हामी दोस्रो दर्जामा छौँ एक्लै भए तापनि हामी त्यस्तो बदलावको भावना दिँदैनौँ। हामी कसैलाई खेद्ने हाम्रोमा मानसिकता छैन। स्वच्छ राजनीति हुनुपर्छ यहाँनिर अनि स्वस्थ राजनीति पनि हुनुपर्छ। हामी यो चाहन्छौँ पहाडमा शान्ति रहोस् र फेरि पनि अन्तमा म सम्पूर्ण पहाडवासीलाई, मेरो पार्टीका अग्रज नेतृत्वहरूलाई, भाइ अनित थापालाई अनि सम्पूर्ण नेतृत्वहरू, कार्यकर्ता, समर्थकलाई साथसाथै सम्पूर्ण पहाडवासीलाई हार्दिक हार्दिक धन्यवाद अनि बधाई दिन चाहन्छु।